Developing entrepreneurial ecosystem. Thema, hamile euta keynote sarvapratham tapai haru majha yaha prastut garnechhau. Ra aaja ka hamra keynote speaker hununcha Dr. Govind Pokhrel, purva upadhyaksha rashtriya योजना आयोग. Dr. Pokhrel lai ma podium ma amantran garera keynote ko lagi agraha gardachu. Tikaram Yatriju, wahalai pani ma moderator ko chair लिदिनु हुन अनुरोध गर्दछु. र म डाक्टर पोखरेल, डाक्टर गोविन्द पोखरेल पूर्व उपाध्यक्षज्यू राष्ट्रिय योजना आयोगलाई आफ्नो किनोट स्पिचको लागि आग्रह गर्न चाहन्छु. हामीले अहिले वास्तवमा व्यापक चर्चा भएको संविधानले पनि सोसियलिजम ओरिएन्टेड भनेको कुरा धेरै अपव्याख्या व्याख्याहरू भइरहेको छन्, जसले गर्दाखेरि औद्योगिक क्षेत्र अथवा उत्पादन क्षेत्र अथवा व्यावसायिक क्षेत्र पनि कता कता अल्मलिएको र यसको परिभाषा के हो, कसरी जाने र थुप्रैको बुझाइ मैले यो स्लाइड पछि जब यो आजको ग्रुप डिस्कसनमा प्यानलमा मान्यज्यूहरूलाई देखेपछि मैले यो थपेको हुँ पछि, त्यसमा वास्तवमा समाजवाद ओरिएन्टेड भनेर धेरैको बुझाइ यो बाँड्ने, सबैलाई बराबर बाँड्ने, प्राइभेट सेक्टर नहुने, सबै सरकारले गर्ने भन्ने किसिमको जुन किसिमको एउटा बुझाइ छ त्यो वास्तवमा होइन. यो समाजवाद भनेको, म आफू जर्मनीमा पढेको विद्यार्थी भएको हुनाले के हो त समाजवाद, समाजवाद के हो त युरोपियन मोडेलको समाजवाद भन्दाखेरि त्यसमा तिनवटा आयामहरू छन्। एउटा त्यसमा हामीले गतिशील बजार भन्छौँ, जसमा चाहिँ इकोनोमिक फ्रिडम अनुसार चाहिँ बजार चाहिँ चलायमान हुनुपर्छ. गतिशील बजारले जब पुँजीको उत्पादन गर्छ त्यसको क्यारेक्टरमा चल्न दियो भने मात्रै हामीले पुँजी चाहिँ उत्पादन गर्न सक्छौँ. त्यो गतिशील बजार भए मात्रै हामीले अन्टरप्रेनरसिप चाहिँ डेभलप गर्न सक्छौँ. त्यस कारणले समाजवादको मुख्य आयाम जुन गतिशील बजार हो त्यसलाई कुनै पनि अर्थमा व्यर्थ अथवा अनर्थ चाहिँ लगाउनु हुँदैन, किनभने समाजवादको अभिन्न अङ्ग पुँजी उत्पादनको लागि गतिशील बजार हुनुपर्छ. दोस्रो हामीले प्रजातन्त्र भन्यो, पार्टिसिपेटरी डेमोक्रेसी के को लागि हो त, अब राजनीति के को लागि हो भन्दाखेरि वास्तवमा इनेबलिङ इन्भाइरोमेन्ट र रुल अफ ल बनाउनको लागि मान्छेहरू छानिने हो, जसले त्यहीँ लगानीको माहौल सिर्जना गर्छन्, रुल अफ ल गराउँछन्, सुशासनको कायम गर्छन्, त्यो नै पार्टिसिपेटरी डेमोक्रेसीबाट आउनुपर्छ. त्यो पनि समाजवादको अर्को अभिन्न अङ्ग हो भनेदेखि. तेस्रो, हामीले हिजो पनि सुन्यौँ, सबैलाई रोजगारका कुराहरू पनि आइरहेछन्, सबैलाई पैसा बाँड्ने कुरा पनि आइरहेछन्, त्यो सन्तुलित सामाजिक सेवा, ब्यालेन्स सोसियल सिस्टम हुनुपर्छ. आफ्नो योगदान अनुसार चाहिँ सबैले कन्ट्रिब्युसन गर्न पाउनुपर्छ र आफ्नो आवश्यकता अनुसार त्यही योगदानको आधारमा चाहिँ लिनु पाउनुपर्छ. त्यस्तो सामाजिक सुरक्षाको सिस्टम भयो भने मात्रै बल्ल फङ्सनिङ समाजवाद हुन्छ, नत्र गरिब जनताबाट उठाएको कर ढुकुटीबाट बाँडेर समाजवाद चाहिँ आउँदैन. त्यस कारणले हामी सबैले विशेष गरी युवा पुस्ताहरूले बुझ्नुपर्ने समाजवाद भनेको गतिशील बजारसित जोडिएको, ब्यालेन्स सोसियल सिस्टमसित जोडिएको र पार्टिसिपेटरी डेमोक्रेसीसित जोडिएको यो तिनवटा आयाम भएको समाजवाद मात्रै हामीले चाहेको समाजवाद हो, जसमा सबैलाई परस्पर हुन चाहिँ प्रधानमन्त्रीज्यूले भने जस्तै मौका मिल्छ र अवसर पनि मिल्छ, त्यो किसिमको समाजवाद वास्तवमा हामीले खोजेको हो. त्यसले मात्रै विकास गर्छ. अब हामीले हेऱ्यौँ भने वास्तवमा 90s एकदम मासिभ जुन पोलिसी रिफर्म भएको थियो त्यसपछि हामीले केही उन्नति गरेका थियौँ. एक वर्षमा लगभग 90,000 मान्छेहरूले रोजगारी पाएका पनि तथ्याङ्कहरूले बताउँछन्। त्यसपछि 96 जब हामी गिरोहित खालको एउटा परिवेशमा गयौँ त्यसपछि हाम्रो यो इन्डस्ट्रियल बेस, हाम्रो अन्टरप्रेनरसिप बेस सबै चाहिँ तल ओह्रालो लागेको थियो. त्यसपछि पनि 10 जुन ट्रान्जिसन भयो, पोलिटिकल ट्रान्जिसन, त्यसले गर्दा पनि तथ्याङ्कले नै देखाउँछ कि हाम्रो चाहिँ इन्डस्ट्रियल डिइन्डस्ट्रियलाइजेसनतिर चाहिँ हामी लागेका थियौँ. इन्डस्ट्रियलिस्टको मान्छेहरूको नाम थाहा हुँदैन, जसले कर धेरै तिरेको हुन्छ, सबभन्दा बढी कर तिर्ने व्यक्ति को भन्दा त्यो आइक्यूमा पनि आउँदैन, त्यहाँ जनरल नलेजमा पनि आउँदैन. त्यस कारणले यो सबै पोलिटिकल इन्पावरमेन्टमा हाम्रो चाहिँ संस्कार, हाम्रो सिस्टम बढी गयो. त्यस कारणले अब चाहिँ हाम्रो ट्रान्जिसन सकियो र हामीले पोलिटिकल ट्रान्जिसन सकिएपछि हामीले हेरौँ 90 एकचोटि स्वार्थ उद्योगहरू दर्ता हुने, रोजगारीका अवसरहरू आउने थियो, पछि सबै ओह्रालो लागेको चाहिँ तथ्याङ्कहरू हाम्रै मन्त्रालयहरूको तथ्याङ्कले पेस गर्छ. अब हाम्रो सम्भावना छ, हाम्रो अपर्च्युनिटी छ. राष्ट्रिय योजना आयोगले निकालेको तथ्याङ्कै लियो भने पनि
अघि सम्माननीय प्रधानमन्त्रीले 2030 भन्दा अगाडि नै सस्टेनेबल डेभलपमेन्ट गोलहरू हामीले मिट गर्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ लास्टमा एउटा स्लाइड देखाएर सबै यो सक्नु नसकेमा माफ चाहन्छु, धन्यवाद, नमस्कार। यो विषय चाहिँ विशेष गरी हामी तिनवटा कुरामा फोकस्ड गर्छौँ, कृपया मूर्त रूपमा विषयमा केन्द्रित भएर आफ्नो प्रस्तुतिहरू राखिदिनु होला। विशेष गरी उद्यमशीलताका लागि आजका दिनमा आफूले बेहोरेको राजनैतिक दलसँग आबद्ध हुनुहुन्छ भने नीतिगत तहमा के समस्या छन्, आफूले कार्यकारी तहमा गइसकेर भूमिका निर्वाह गरिरहँदाखेरि के उब्जन रहेछन् र अवसर र चुनौती दुइटै पहिलो चरणमा, त्यस पश्चात व्यापारिक व्यवसायिक वातावरण निर्माणमा त्यसमा के गर्नुपर्छ त, र अन्तिममा चाहिँ अहिले युवा उद्यमशीलता नयाँ नयाँ क्षेत्रमा आइरहेका छन्, उनीहरूलाई सहज गराउन के गर्नुपर्छ, त्यस पछाडि छोटो हामी फ्लोरबाट पनि प्रश्न लिन्छौँ। एकजना सहभागीलाई सरदरमा 7 मिनट भनिएको छ, त्यसैले तिनवटा प्रश्नलाई, यो किनभने अन्तर्क्रियात्मक पनि होस्, एकैजनाको 7 मिनट भयो भने स्टुडेन्ट टाइप पनि हुन्छ, त्यसैले एकदमै संक्षेपमा म पालोभन्दा पनि रेन्डमली नै सोध्छु। म सबभन्दा सुरुमा गगनजीबाट, उद्यमशीलताका लागि, उद्यमशील वातावरणका लागि, अझ यो इको सिस्टम, उद्यमशील इको सिस्टमका लागि अवसर र चुनौती के छ? यो कुनै पनि एउटा समस्या अगाडि आइसके पछाडि उद्यमीले कसरी सोध्छ भने प्रब्लम डजन्ट मिन एब्सेन्स अफ सल्युसन, प्रब्लम इज एब्सेन्स अफ आइडिया भनेर सोध्छ। त्यो आइडिया सोध्छ, त्यसलाई पुरा गर्ने निम्ति जोखिम उठाउँछ र त्यो जोखिम उठाउँदै गर्दा त्यसको समाधान पनि गर्छ, त्यसले केही भ्याल्यु एड गर्छ, प्रकारान्तरले त्यो अर्थतन्त्रमा केही योगदान पुऱ्याउँछ। सट्ट सुन्दै गर्दा, झट्ट सुन्दै गर्दा सक्छ, यहाँसम्म समस्या पनि देखिँदैन। तर समस्या तपाईँले जुन चाहिँ इको सिस्टम भनेर भन्नुभयो, समस्या त्यही नै हो। यसलाई यही एउटा आइडियालाई, यसलाई एउटा सस्टेन गर्ने एउटा प्रोजेक्टको रूपमा ट्रान्सलेट गर्न समस्या के आउँछ भनेर हेऱ्यो भने, त्यसका निम्ति चाहिँ अब प्रारम्भ गर्न आइडिया भयो पुग्यो, तर त्यसलाई अनुवाद गर्नका निम्ति त्यो इको सिस्टम चाहियो। इको सिस्टमलाई हामी पोलिसीमा, यसको हामीसँग भएको ह्युमन रिसोर्स, थुप्रै क्याटेगोरीमा राखेर हेर्न सक्छौँ। म त्यतातिर जाँदैन, छोटकरीमा हामीहरूको यसको राजनैतिक, सामाजिक र आर्थिक परिवेशको सन्दर्भमा हेऱ्यो भने, नेपालको राजनीतिक परिवेशलाई अहिले पनि एक सेन्टेन्समा भन्न सकिन्छ, नेपालको राजनीतिक दलहरूको प्राथमिकता अहिले पनि निर्वाचनको बेलामा बुझ्ने हो नि त, मेरो दल सरकारमा आयो भने म सबभन्दा बढी ज्येष्ठ नागरिकको भत्ता बाँड्छु भन्ने प्रतिस्पर्धाबाट सबभन्दा बढी मत आकर्षित गरेर आएको हाम्रो परिवेश हो, हामीले अहिले यहाँ जे भनेको त्यति एउटा हेरेको छ। सामाजिक परिवेश हेऱ्यौँ भने हामी राज्य सत्तासँग अनुचित साँठगाँठबाट लाभ प्राप्त गरेर छोडेर पनि कि हाम्रो परिभाषाभित्र व्यापार गर्ने भनेको भन्नसाथ हाम्रो दिमागमा आउने कुरा ठग, हामीहरूका निम्ति कसैले जग्गा काम गर्ने कुरा आयो भने दलाल, हामीले सबै दलाल, माफिया, तस्कर मात्र देख्ने हाम्रो सामाजिक परिवेश र हाम्रो आर्थिक परिवेश हेऱ्यौँ भने त्यो सत्तादेखि सबैतिर जोडिन्छ, यसको प्रोत्साहन गर्ने भन्दा पनि नियन्त्रण गर्ने यसको अभिमुखी गर्नुहुन्छ, यसको जरैदेखि हामीले हेऱ्यौँ भने। त्यसैले तपाईँले चुनौती कहाँनिर छ भनेर भन्ने कुराको सन्दर्भमा चाहिँ, अब यो राजनीतिक परिवेश पनि चुनौतीपूर्ण छ, सामाजिक परिवेश पनि चुनौतीपूर्ण छ, यसको आर्थिक परिवेश, कुनै एउटा व्यक्तिले एक त सानो कुरा, मेरो आफ्नै पनि अनुभव हुने यसमा छ, सोच्यो केही कुरा, त्यसको फाइनेन्सको एक्सेसबाट सुरु भएको समस्या। त्यसैले मेरो विचारमा चाहिँ यो एउटा अन्टरप्रेनर हुनको लागि एउटा आइडिया मात्र राख्ने कुराको, प्रारम्भ गर्ने कुराको निम्ति चाहिँ नेपाल पहिलाको भन्दा धेरै अगाडि बढेको छ, हामी देख्छौँ, यत्र तत्र देख्छौँ। 69 सालदेखि 74 सालसम्म सरदर दिनमा 33 नयाँ व्यवसाय नेपालमा दर्ता हुँदो रहेछ, 33 नयाँ। त्यो भनेको मान्छेले के कुरा सोचेर म एउटा नयाँ कुरा सुरु गर्छु भनेर आयो, दर्ता नभएको इन्फर्मल इकोनोमीमा त कति छ कति छ होइन। काठमाडौँ वान अफ दि सबभन्दा धेरै ग्रोसरिज भएको सहरमध्ये एक हो, भर्खर समृद्धि फाउन्डेसनको रिपोर्टले हामीलाई त्यही कुरा बतायो, कति छ कति छ यस्तो आफै सोचेको ठ्याक्ठ्याक गरेको। तर तपाईँले भनेको जुन अन्टरप्रेनर इको सिस्टमको कुरा गर्नुभएको, जसको थुप्रै पिलर्सहरू हुन्छ, त्यसलाई मैले 3 परिवेशमा राखेर हेरेँ, त्यो परिवेशमा राखेर हेर्दै गर्दा भने हामी राम्रो सहज भएको वातावरण हामी पाउँदैनौँ, मेरो आफ्नो अनुभव, मैले मेरो अब्जर्भेसन त्यही नै हो। नेपालमा अहिलेसम्म भएका उद्योग मन्त्रीमध्ये राम्रो पर्फर्म गर्ने महेश बस्नेतका पालामा भनेको थिएँ, त्यो बढी तपाईँलाई थाहा होला। यो वर्ल्ड ब्याङ्कको बिजनेस इन्डेक्स रिपोर्टमा नेपालका उद्योग मन्त्रीसँग नेपालका उद्योगहरू सन्तुष्ट छैनन्, तर तुलनात्मक रूपमा महेशजीको कार्यकाल चाहिँ सन्तोषजनक रह्यो भनेर आएको कुरा मैले पनि जानकारी प्राप्त गरेको छु, यो उठाइदिनु भएको म धन्यवाद दिन चाहन्छु। आज जुन ढङ्गले हामीले एउटा बहस गर्दैछौँ, सिएनआईले यो बहसको एकदम ऊर्जाका साथ यो बहस प्रारम्भ गरेको छ, प्रधानमन्त्री र अर्थमन्त्रीज्यू र उद्योग मन्त्रीज्यूले एउटा
नयाँ खालको ऊर्जा हामीलाई दिनुभएको छ र समस्याहरू हामीले विगतदेखि नै समस्याहरू उठायौँ तर समाधान गर्नेतर्फ चाहे त्यो नीतिगत तहमा अथवा ऐन कानुन बनाउने तहमा अथवा प्रशासनिक तहमा अथवा आर्थिक तहमा त्यो कुराको पहल कदमी चाहिँ कमजोर भएको जस्तो लाग्छ मलाई। त्यस कारणले नकारात्मक भावना अलि बढी प्रकट भइरहेको जस्तो लाग्छ। विगतमा आर्थिक उदारीकरणको अन्धा अनुकरण र निजीकरणको हाम्रो नेपालको माटो नसुहाउँदो अथवा चाहिँ नि भद्दा निजीकरणको समस्याले लामो समय निजी क्षेत्र ग्रसित बन्यो। त्यस पछाडि द्वन्द्वका कारणले मूलत दुईवटा कुरा, एउटा चन्दा आतङ्कको कुरा, अर्को मजदुरहरूको समस्याका कुरा चाहिँ धेरै पटक हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। श्रम ऐन बनाउँदा र औद्योगिक व्यवसाय ऐन अघिल्लो पटक बनाउँदा यो समस्यालाई हामीले लगभग हल गऱ्यौँ। अब अहिले हामीसँग समस्या कहाँदेखि छ भने एउटा उद्योगपतिले उद्योग सञ्चालन गर्न जाँदा उसले जग्गा प्राप्तिदेखि नै समस्या सुरु गर्छ। उसले स्थानीय तहमा त्यो बिजुलीको मिटर राख्ने कुरा होस् अथवा धाराको पानी जडान गर्ने कुरा देखियोस् त्यहीँदेखि नै उसले समस्या सुरु गर्छ। उसले घरेलुको कार्यालय होस् अथवा कम्पनी रजिस्ट्रारको कार्यालय होस् त्यहीँदेखि नै समस्या सुरु हुन्छ। त्यसो भएको हुनाले अहिले हामी जस्तो भू उपयोग ऐन हामी बनाउँदैछौँ, अहिले ल्यान्ड पुलिङ जग्गा एकीकरणको जुन अवधारणा आएको छ र सरकारले प्रत्येक प्रदेश तहमा ठुला औद्योगिक क्षेत्र र प्रत्येक जिल्लामा चाहिँ औद्योगिक ग्रामको जुन कन्सेप्ट ल्याएको छ यो ल्यान्ड पुलिङको विधिबाट जग्गा एकीकरणको विधिबाट यो सम्भव छ, यो कुरा गर्न सकिन्छ। यो कुरातर्फ अहिलेका विद्यमान ऐन कानुनलाई हामीले संशोधन गर्नुपर्छ। अर्को कुरा लगानीको ग्यारेन्टी गर्ने कुरा, विशेष औद्योगिक व्यवसाय ऐन निर्माण गर्ने तहमा तत्कालीन अर्थमन्त्रीसँग त्यसका धारा 22-29 सबभन्दा धेरै लड्ने उद्योगमन्त्री चाहिँ म हो, किनभने औद्योगिक व्यवसायहरूलाई इन्सेन्टिभ दिने कुरामा कन्जर्भेटिभ छ यो सरकार। एउटा आर्मी अथवा पुलिसमा 5,000 जनशक्ति बढाउनको निमित्त सरकार सहज बनिन्छ तर एउटा उद्योगीलाई विविध खालका सुविधा दिने कुरा, रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ सरकार असहज बनिन्छ। त्यही भएर अहि अर्थमन्त्रीज्यूका कतिपय सन्दर्भका कुरामा मेरो पनि त्यसमा अलिकति ऊ छ। अर्को कुरा अहिले एकल बिन्दु सेवाको कुरा जुन आइरहेको छ र हिजो हामीले अनलाइन सिस्टमको कुरा गऱ्यौँ, डिजिटल सिग्नेचरको कुरा गऱ्यौँ र यी तमाम कुराहरू चाहिँ प्रशासनिक क्षेत्रमा रहेका भ्रष्टाचार र अनियमिततालाई कन्ट्रोल गर्ने ढङ्गबाट यो कुरा आएको छ। जस्तो के भन्ने गर्छन् भने उद्योगपति उद्योग दर्ता गर्ने क्रममा जाँदाखेरि नै उसँग चाहिँ नि पैसा माग्ने हो कि सेयर माग्ने हो अवैध खालका, यहाँबाट सुरु हुन्छ काम भन्ने कुरा हुन्छ। यसको लागि म उद्योगपतिहरूलाई के भन्न चाहन्छु भने तपाईँले पनि स्टिक्टली रोक्नुहोस् र तपाईँहरूको पनि ध्यान कता नजाओस् भने नीतिगत रूपमा कुरा मिलाएर नीतिगत भ्रष्टाचार गरेर पैसा बाँड्ने कहीँ कतै भएको छ भने त्यो कुरा तपाईँहरूले पनि रोक्नुपर्छ। यो कुरा तपाईँहरूले पनि म सुझाव दिन चाहन्छु। र अर्को कुरा विशेष गरेर स्वदेशी वस्तु उपयोग निर्देशिका म मन्त्री हुँदाखेरि ल्याइयो, त्यसलाई कार्यान्वयन गर्ने कुरामा के भने दैव दिने पीर्ति हर्ने भन्छ। यो सार्वजनिक खरिद ऐनले त्यसलाई रोक्यो, अहिले अर्थ मन्त्रालय सार्वजनिक खरिद ऐन पनि त्यसलाई संशोधनको प्रक्रियामा लगिरहेको छ। र यो स्वदेशी वस्तु उपयोग निर्देशिका भनेको चाहिँ नि स्वदेशी वस्तु बढीमा 15% महँगो भए पनि कमसेकम सार्वजनिक निकाय र सरकारी निकायले प्रयोग गर्नुपर्छ भन्ने यसको मूल थिम थियो। आज हामीले किन स्वदेशमा बनेका वस्तुहरूको प्रयोग नगर्ने, स्वदेशमा बनेको एउटा चिज चाहिँ लगाउँ भनेर मैले मन्त्री भएपछि टोपी लाउन थालेको छ र यसले ढाका उद्योगलाई निकै ठुलो प्रवर्धन गरेको छ भन्ने मन लाग्छ र धेरै युवाहरूले यो कुरा सिकेका छन्। यो कुरा हामीले आफ्नो ठाउँबाट गर्न सकिन्छ र म के भन्छु भने अहिले औद्योगिक व्यवसाय ऐन, कम्पनी ऐन, विशेष आर्थिक क्षेत्र ऐन, बौद्धिक सम्पत्ति संरक्षण ऐन लगायतका धेरै ऐनहरू हामी निर्माणको प्रक्रियामा छौँ। ऐन कानुन अब हाम्रो लागि धेरै बाधा भएर आउँदैन। सुशासन र भ्रष्टाचार अन्त्य गर्ने कुरा र हाम्रा प्रशासनिक जटिलताहरू झन्झटहरू हामीलाई बाधा भएर आउनेछन्। हाम्रो लगानीलाई संरक्षण गर्ने कुरा र तपाईँहरूलाई कर लगायतका विशेष गरेर अर्थ मन्त्रालयले कर गरेका धेरै विषयहरू तपाईँहरूको टाउको दुखाएको विषय हो भन्ने मलाई लाग्छ र त्यसलाई कन्ट्रोल गर्नको निमित्त हामी सबै सामूहिक ढङ्गले लागौँ। म पूर्व उद्योग मन्त्री भएको हुनाले म चाहिँ तपाईँहरूको प्रतिनिधि पनि हुँ, त्यस कारणले पनि मलाई आज स्पेस दिनुभयो भन्ने मलाई लाग्छ र म यो तमाम विषयलाई समाधान गर्नको लागि तपाईँहरू सँगसँगै हुनेछु। धन्यवाद। यो बडा रोचक भइरहेछ। दुईजना राजनीतिज्ञहरू, दुईवटा ठुला राजनीतिक दलका उमेरले युवा जुझारू तर निकै प्रभावशाली, कतिपय आफै प्रभावशाली, कतिपय प्रमुख कार्यकारीमा रहनेहरूलाई प्रभावमा राख्न सक्ने र निर्णय गराउन सक्ने पात्रहरू हुनुहुन्छ र सँगसँगै यो तपाईँहरूको अतिशयोक्ति त नभनौँ स्वाभाविक उद्योगी व्यवसायी मैत्री यो अवधारणाले गर्दाखेरि सम्भवतः प्यानलमा रहने अरू उद्योगी व्यवसायीलाई प्रोत्साहित पनि गर्ला। म उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोर्खालाई, उहाँहरूले त चुनौतीको कुरा स्वयं औँलाइदिनु भयो, अब अवसर चाहिँ के छन् त? पक्कै पनि चुनौती हामीले धेरैचोटि कुरा गरिसके, हामी नेगेटिभ कुरा मात्रै किन गर्ने? अवसर डेफिनेटली धेरै राम्रो छ। मैले देखेको सबैभन्दा ठुलो अवसर के हो भने जुन हाम्रो पेस अफ एलिभेसन अफ पोभर्टी जुन छ, गत 15 वर्षमा हेर्ने हो भने
हामीले 50% बाट 24% मा झारिसकेका छौँ र अहिले 24% र जुन स्पिडमा हामीले पोभर्टी एलिभेसन गरेका छौँ त्यो कुनै सरकारले एउटा राम्रो नीति लिएर आएर पक्कै पनि होइन यो चाहिँ रेमिटेन्सले नै भएको हो यो कुरा हामी सबैले बुझ्नुपर्ने छ 16 वर्ष उमेर पुगे पछाडि जुङ्गा पलायो उपलब्धि भयो भने जस्तो हो क्या त्यो स्वाभाविक रूपमा हुने कुराहरू कतिपय चाहिँ र यो यो जुन पोभर्टी एलिभेसन भएको छ हाम्रो देशमा त्यसले चाहिँ एउटा कन्जम्सन बढाएको छ जुन अघि प्रधानमन्त्रीज्यूले पनि बोल्नुभयो अब कन्जम्सन यति बढेको छ कि अहिले सस्टेन गर्न पनि गाह्रो भइरहेको छ र अहिले इम्पोर्ट बढ्ने र इम्पोर्ट हाम्रो ट्रेड डिफिसिट बढ्ने एउटा मुख्य कारण के हो भने हाम्रो जसरी जसरी आफ्नो जीवनस्तर पर क्यापिटलले गर्दाखेरि बढेको छ त्यसरी नै हामी अझ बढी केही बढी गुणस्तर सामानहरू खोजिरहेका छौँ र त्यसलाई चाहिँ सहज रूपमै लिनुपर्छ जस्तो मलाई लाग्छ अब अरू चुनौती यसले चाहिँ अर्को एउटा ठुलो अवसर के दिएको छ भने धेरै बजार खोलेको छ जुन बजार पहिला नेपालमा सानो थियो हरेक कुराको त्यो बजार हरेक चिजको तपाईँले हेर्नुहुन्छ भने वेदर यो कन्स्ट्रक्सन इन्डस्ट्रीको कुरा गर्ने या सर्भिसेसको कुरा गरौँ या एफएमसिजी प्रडक्ट्सको कुरा गर्ने गरौँ या अटोमोटिभ या लगायत कुनै पनि क्षेत्रको कुरा गर्ने हो भने लास्ट 15-20 वर्षमा मार्केटले एउटा ड्रामेटिक चेन्ज गरेको छ यो एउटा ठुलो अवसर पनि छ र यो चाहिँ स्लो डाउन होला जस्तो मलाई लाग्दैन किनभने रेमिटेन्स अहिले पनि हाम्रो आउने क्रम एकदमै राम्रो छ अहिले मात्रै फर्स्ट 6 मन्थ्सको डेटा हेर्ने हो भने आई थिङ्क 25%भन्दा बढी ग्रोथ रेमिटेन्समा आएको छ यो एउटा अवसरको रूपमा म देख्छु अर्को अवसरको रूपमा म के देख्छु भने हाम्रो औसत उमेर वर्ल्डमै सबैभन्दा कम छ र चेन्जेस त्यस ठाउँमा हुन्छ जहाँ उमेर चेन्ज एउटा यङ युथ युथफुल पपुलेसन हुन्छ अरू युरोपको कुरा गर्ने या जापानको कुरा गर्ने अरू धेरै एसियन मुलुकको कुरा गर्ने हो भने त्यहाँको पपुलेसन अहिले एजिङमा गइसकेको छ हामी यङ छौँ हामी युथफुल छौँ र त्यसैले गर्दाखेरि परिवर्तन पनि गर्न सक्छौँ र यो मैले एउटा ठुलो एउटा अवसरको रूपमा मैले देखेको छु तेस्रो अवसरको कुरा गर्ने हो भने हाम्रो जुन बायोडाइभर्सिटी र जुन हाम्रो नेचरले दिएको हाम्रो अवसरहरू छन् त्यसलाई अहिलेसम्म हामीले इकोनोमिकली त्यसलाई चाहिँ लेभरेज गर्न सकेका छैनौँ उदाहरणको लागि हाम्रो बायोडाइभर्सिटीको हामीले कुरा सधैँ गरेका छौँ बायोडाइभर्सिटीले एउटा निस फार्मिङको एउटा अपर्च्युनिटी लिएर आउँछ विभिन्न किसिमका एक्सपेन्सिभ हामी हर्ब्स लगायत अरू फलफुलहरू हामी रोपेर हामी देशमा प्रस्पेरिटी लिएर आउन सक्छौँ पक्कै पनि धान गेहूँ या मकै रोपेर कोही किसान धनी भएको छैन र अब हाई भ्याल्यु आइटम्सहरू रोप्नको लागि एउटा अवसर मैले देखेको छु र यो हामीले यसले यसलाई लेभरेज गर्न सक्यो भने पक्कै पनि हाम्रो किसान दाजुभाइहरूको एउटा प्रस्पेरिटीको एउटा बाटोमा अगाडि बढ्छन् र अर्को मैले के देखेको छु भने टुरिज्म पोटेन्सियल अहिले नेपालमा 1 मिलियन टुरिस्ट लास्ट फाइनेन्सियल इयरमा आएको थियो योपालि सरकारले सायद 1.5 मिलियनको लक्ष्य लिएको छ र जुन हिसाबले बढिरहेको छ टुरिज्म त्यो एउटा पोलिटिकल स्टेबिलिटी पछि जुन हिसाबले बढिरहेको छ त्यो साँच्चै नै इट इज भेरी इन्करेजिङ तर हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूले त्यसलाई रोकेको छ इन्फ्रास्ट्रक्चर भयो भने पक्कै पनि अब इमेजिन गर्नुहोस् अहिले 1 लाखमा हामीले 3-4% मान्छेलाई रोजगारी दिन सकेका छौँ र यो फिगरलाई हामीले 5 लाख या 7 लाखसम्म लग्ने जुन सजिलै सकिन्छ यो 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 लेभलमा हामीले लग्न 50 लाखसम्म हामीले लग्न सक्यौँ भने कति नेपालीले रोजगारी प्राप्त गर्न सक्छन् यसको एउटा कल्पना गर्नुहोस् अनि यसले कति प्रस्पेरिटी लिएर आउन सक्छन् र अर्को अवसर त हाइड्रो पावर हाम्रो छँदैछ यो हामीले सधैँ भनेका छौँ हाइड्रो पावरको 83,000 एउटा भायबल एउटा क्यापासिटी छ त्यसलाई हामीले एउटा सानो फ्र्याक्सन मात्रै हामीले लिएर आएका छौँ र यो यसलाई पनि हामीले युटिलाइज गर्ने हो भने यो सबै अवसरहरू मैले देखेको छु यसबाहेक अरू अवसरहरू पनि छन् हामी अर्को दोस्रो संस्करणमा पनि आउँला अलिकति म निर्मम हुनुपर्ने बाध्यता पनि छ डाक्टर उपेन्द्र महतो तपाईँ नेपालमा र बाहिर पनि उद्यमशीलताले परिचित मात्रै होइन त्यताको अभ्यास अनुभवको भोक्ता साक्षी पनि हुनुहुन्छ हामी उद्यमशीलता र यो इकोसिस्टमको हामी कुरा गरिरहेछौँ के अवरोधहरू छन् भनेर बाहिरको तुलनामा तपाईँ आफै त्यहाँ पनि व्यवसाय गर्ने यहाँ पनि त्यहाँको र यहाँको तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि कहाँ बढी अवसर कहाँ चुनौती अथवा के छ बुदागत रूपमै सबभन्दा पहिला त म के भन्छु भनेदेखि सायद अमेरिकामा या युरोपको कुनै पनि कन्ट्रीमा यसरी उद्यमशीलताको बारेमा छलफल भयो भने जति समस्या र अवसरको कुरा हामी गर्छौँ उनीहरूले पनि गर्ने कुरा त्यही हो त्योभन्दा नयाँ कुरा उनीहरू पनि गर्दैनन् त्यसकारण समस्या र
चुनौतीहरु सबै ठाउँमा बराबर छन्। अर्को एउटा कुरा के गर्न चाहन्छु भने अवसरको रूपमा भन्नुहुन्छ भने म विश्वासको साथ यहाँ हाम्रा व्यवसाय धेरै साथीहरूले कुरा गर्नु हो भने यहाँ अप्ठ्यारो छ एकदमै कामै गर्न अप्ठ्यारो भयो भनेर चाहिँ सुनेको म धेरै छु, तर म विश्वासको साथ भन्न चाहन्छु नेपाल जस्तो अवसरहरू कहीँ पनि छैन। नेपालमा धेरै राम्रो अवसर छ। अब के छ भनेदेखि नेपालमा हामीले भ्रष्टाचारको कुरा गर्छौँ आदि इत्यादि, एउटा संस्कार हेरौँ। जति आउनुभएको छ यहाँ हाम्रा विभिन्न राजनीतिक दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले विरोध गरेर राजनीति बनाउनु भएको छ र यो राजनीतिको गुण हो। आज कङ्ग्रेसले कम्युनिस्टको विरोध गर्ने, कम्युनिस्टले कङ्ग्रेसको विरोध गर्ने, पहिला राजतन्त्रको विरोध थियो, त्यो विरोध गर्ने जुन प्रवृत्ति संस्कार भइसकेको छ हाम्रो व्यवसायहरूमा पनि त्यो विरोध गर्ने संस्कार भइसकेको छ। हामीले गर्नुभन्दा पनि कुनै कुरामा आन्दोलनकारी विरोध गर्छौँ। सबभन्दा एउटा साधारण उदाहरण दिन्छु, अहिले आन्दोलन भइरहेको छ के व्यवसायहरूले ब्याज दर घटाउनुपर्छ। यदि ब्याज दर सरकारले घटाइदिने हो कुनै नियम बनाएर भनेदेखि अर्को आन्दोलन के हुन्छ भने सरकारले यसमा हस्तक्षेप गर्यो। हामी व्यवसाय साथीहरूले के बुझ्नुपर्छ भने नेपालमा यदि सही रूपमा व्यावसायिक क्षेत्रको विकास चाहने हो भने दुईवटा कुरामा ध्यान दिनुपर्छ। एउटा व्यवसायी साथीहरूले पैसा कमाउनुहुन्छ गौरवको साथ भन्नुहोस् म पैसा कमाएको छु म राम्रो छु, त्यो सुनेर होइन कि पैसा कमायो भने चन्दा माग्देला अथवा कसैले गलत भन्देला भनेर होइन कि मसँग पैसा छ भने पैसा हुनु गर्व गर्नु हो। कोही मन्त्री भयो भने गर्व गर्दैनन्, प्रधानमन्त्री भयो भने गर्व गर्दैनन्, अनि हामी धनी भयो भने चाहिँ के आफूलाई चाहिँ सानो ठान्ने हो? त्यो एउटा चाहिँ आफ्नोमा विश्वास ल्याउनुहोस्। र अर्को के छ भने अरूको विरोध गर्दाखेरि कम्पिटिसन छ, हाम्रो व्यवसायमा कम्पिटिसन छ, तर विरोध गर्दाखेरि अलि क्रिएटिभ विरोध गर्नुहोस् न। किनभने आज मेरो विरोध तपाईँले गर्नुहुन्छ भने भोलि त्यो ढुङ्गा तपाईँमा पनि पर्छ। त्यो त्यो सही समयलाई र भ्रष्टाचार कम गर्ने हो, कामको गति बढाउने हो भने हाम्रो व्यवसायी साथीहरूको सङ्ख्या बढ्नुपर्छ। अहिले हाम्रो सङ्ख्या कम भएर रजिस्ट्रार कम्पनीमा गयो भने पनि भोलि आउनुहोस् न पर्सि आउनुहोस् न, हाम्रो सङ्ख्या धेरै भइदियो भने कहाँ भोलि ए ल्याउनुहोस् ल्याउनु छिटो छिटो गरेर पठाइदिन्छ। त्यसकारण हाम्रो सङ्ख्या बढ्यो भने अरू सबै समस्याहरू समाधान हुन्छ र अवसरको रूपमा नेपालमा तपाईँ सोच्नै पर्दैनन्। यहाँ कोही नयाँ व्यवसाय साथीहरू हुनुहुन्छ जो व्यवसाय गर्न चाहनु भएको छ, तपाईँले सोच्नै पर्दैन नेपालको जुनसुकै क्षेत्रमा हेल्थ एजुकेसन टुरिज्म एग्रिकल्चर हाइड्रो पावर सिमेन्ट छर जुनसुकै क्षेत्रमा पनि तपाईँहरूले लगानी गर्न चाहनु भएको छ काम गर्न चाहनु भएको छ भने अवसर चाहिँ धेरै छ। तर विश्वासको साथ अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, इमान्दारिता चाहिँ राख्नुहोस्। मैले अघि यसै पनि भने होइन कि उहाँको भनाइ राजनीतिज्ञको जस्तो आउनुहोस् बडा वातावरण छ भन्ने, राजनीतिज्ञको उद्योगीको जस्तो यो यहाँको प्यानलको जस्तो मात्रै नभएर साँच्चीकै व्यवहारमा त्यस्तो हुने भए त हामीले अर्को वर्ष यस्तो खालको छलफल गर्दै पर्दैन थियो होला। तर यसमा म तपाईँलाई थप्दिन्छु, यदि व्यवहारमा नभएको भए म मेडिकल डक्टर नभइकन पनि यस्तो ठुलो मेडिसिटी खोल्ने थिएन होला। मलाई विश्वास छ कि म नेपालमा 3 वर्षभित्र नेपालीहरूलाई विदेश जानु पर्दैन भने व्यावहारिक रूपमा देखाउन सक्छु। त्यस्तो विश्वास लिएर आउनुहोस् व्यवसायमा। त्यसो भए तपाईँले पनि तपाईँ अथवा तपाईँहरू जस्ता केहीहरू अपवाद होइनौ, यो संस्थागत हुँदैछ भन्नका लागि मार्गनिर्देशन पनि गर्न सक्नु पर्यो। मिस्टर अनुज अग्रवाल सिएनआईको उपाध्यक्ष हुनुहुन्छ, तपाईँको पनि त्यही नोटबाट त आउँछ होला। एउटा म अलिकति विश्लेषण जान्छु। मैले व्यापार जोइन गरेको करिब 20 वर्ष भयो, अराउन्ड 98 मैले जोइन गराएको थिएँ। सिएनआई जोइन गरेको पनि 16 वर्ष जति भयो। अनि मैले के हेऱ्यो भने निजी क्षेत्रको खास गरी कुरा के छ भने जे नीति छ, जे सरकार छ, जे नियम छ, त्यस बिचमा हामीले बाटो खोज्यो। हाम्रो बाबाबाजेले पनि आएर 50 वर्षदेखि काम त गरेका छन्। तर नेपालमा अन्टरप्रिनोरिजम र हाम्रो उद्यमशीलताको त हाम्रो 50 वर्षको इतिहासै छ। त्यो कुनै सरकारले बनाएर सरकारको नीतिले हामीले गराए होइन, त्यो आफ्नो एउटा अन्टरप्रिनोरिजमले। अन्टरप्रिनोरको खासियतै के हो भने जे नियम कानुन छ, जे फ्रेमवर्क छ, त्यसैभित्र अवसर खोज्ने भने अन्टरप्रिनोर हो। त्यो सरकारलाई जहिले पनि गुहारले सरकारले यो गरेन, सरकारले त्यो गरेन भन्ने त्यो अन्टरप्रिनोर नै होइन भन्ने मेरो मान्यता हो। अनि हामीले यता आएर विगतको हामीले 2-3 दशकको हेऱ्यो भने यहाँ अन्टरप्रिनोर त धेरै भएको छ नेपालमा। यति ठुलो ठुलो उद्योग लागेको, अहिले 10-10, 20-20 अरबको उद्योग, 10-10, 20-20 अरबको हाइड्रो पावर प्रोजेक्ट, 30-30 ब्याङ्क, कति 30-40 बिमा कम्पनी, कतिवटा उद्योग लागेको छ। त्यो सबै कसरी लागेको छ भने अन्टरप्रिनोरिजमले आफ्नो अलिकति मेहनत गरेर आफ्नो सोच बढाएर रिस्क लिएर अगाडि बढाएको छ भने नेपालको इतिहासले त्यो डेफिनेटली प्रुभ गर्छ कि यो सरकारले गरेर होइन, हामीले आफैले गर्न सक्छौँ। अनि अलिकति हाम्रो सोच पनि निजी क्षेत्रको र हाम्रो अहिले युवाहरूलाई मैले के भन्छु भने सरकारतिर नहेरोस्, हामीले के गर्नु सक्छौँ भने हाम्रो डाक्टर साहबले भनेको यति अवसर छ नेपालमा, जति चुनौती छ त्यति नै अवसर छ।
हामी जति कम्प्लेन गर्छौँ इच कम्प्लेन इज अन अपर्चुनिटी. जहाँ समस्या छ, कहीँ वेस्ट छ, कहीँ यो ट्रान्सपोर्ट छैन, कहीँ रोड बिग्रिया छ, कहीँ बिजुली छैन, कहीँ पानी छैन भने इच अफ देम इज अन अपर्चुनिटी. जहाँ प्रब्लमै छैन भने त्यहाँ अपर्च्युनिटी कहाँबाट आउँछ? हामीसँग यति देशमा अपर्च्युनिटी छ भने आई अन्टरप्रेनरलाई कहीँ हेर्नै पर्दैन, जहाँ गरे पनि अपर्च्युनिटी नै छ. त्योभन्दा पनि म एउटा कमिङ टु द स्पेसिफिक इस्यु इको सिस्टमको कुरा आयो, त्यसमा अलिकति मेरो आफ्नो चाहना पनि, हाम्रो सेनाले पनि धेरै वर्षदेखि काम गर्दैछौँ. कुनै पनि कन्ट्रीको बेस फाउन्डेसन भन्ने हाम्रो एमएसएमई भन्छ, माइक्रो स्मल माइक्रो मिडियम इन्टरप्राइज, त्यो बेस हुन्छ कुनै पनि कन्ट्रीको. नेपालको सन्दर्भ मैले हेरेको के छ भने त्यो सायद हामी कहीँ कहीँ कता कमजोर छौँ उतातिर. कई हदसम्म तिनीहरूको आवाज पनि ठुलो आउँदैन. यहाँ ठुलो उद्यमी ठुलो व्यापार गर्नेलाई त मन्त्रीलाई पनि भेट्ने, प्रधानमन्त्रीलाई पनि भेट्ने, यो सब पनि आएर भेट्ने कुरा गर्ने, आफ्नो समस्यालाई समाधान गर्ने धेरै अपर्च्युनिटीहरू छन्. तर त्यो एमएसएमई जो बिचरा डेली कमाउने डेली गर्ने मान्छेलाई कहीँ त्यस्तो आवाज सुन्ने सायद त्यति फ्रेमवर्क छैन कि. अनि आजको दिनमा जब हामी यो संहितामा गएको छौँ, जहाँ हाम्रो तिन तहको सरकार छ, हामीलाई हिस्टोरिक एउटा अपर्च्युनिटी छ कि हामी यो एमएसएमई इको सिस्टम भन्छौँ नि, माइक्रो स्मल इन्टरप्राइजको इको सिस्टम बनाउनुको लागि आजभन्दा राम्रो कहीँ पनि सिस्टम छैन. अनि त्यसको लागि हामीले धेरै केही गर्नु पर्दैन, केही नीति चाहिँदैन सरकारबाट, केही गर्नु पर्दैन. त्यही लोकल मिनिमम लोकलमै एउटा सानो स्ट्राटेजी बनाइदियो भने कहाँ डायरीको उद्योगलाई फोकस गर्ने हो, कहाँ पोल्ट्रीको उद्योगलाई फोकस गर्ने हो, कहीँ इको टुरिज्मलाई फोकस गर्ने हो, कहीँ ह्यान्डिक्राफ्टलाई गर्यो भने बाई डुइङ अ लिटल बिट अलिकति चेन्ज गरिदियो भने त्यहाँ त्यो सेक्टरमा मल्टिफोल्ड ग्रोथ आउनसक्छ. किनकि जो सेक्टर सबैभन्दा कमजोर छ, सबैभन्दा रिसोर्स भएको पनि त्यहीँ हो. त्यहाँ ह्युमन क्यापिटल पनि छन्, रियल इस्टेट पनि छन्, मान्छेसँग सबै कुरा छन्. अलिकति रणनीति बनाइदियो भने क्यापिटलको पनि खास अभाव छैन. दुनियाँको तथ्याङ्कले के देखाउँछ भने 66% अफ ग्लोबल इन्टरप्राइज मान्छेले आफ्नो पैसाबाट सुरु गरेका छन्. यो क्यापिटलको पनि नेपालमा हामी कुरा गर्छौँ. धेरै माइक्रो फाइनेन्सहरू हामीसँग, फाइनेन्स इन्स्टिट्युसन धेरै छ. इस्यु हियर इज अलिकति हामीले रणनीति बनाइदियो, धेरै पनि होइन. एन्ड विदाउट वर वेटिङ फर दि गभर्मेन्ट, सरकारलाई नपर्खिकरण हामीले आफ्नो रणनीति बनायो भने हरेक लोकल लोकालिटीले वी क्यान सी मल्टिफोल्ड ग्रोथ. अनि वर्ल्डको रेकर्ड के देखाउँछ भने 90% अफ इम्प्लोइमेन्ट, 90% अफ इम्प्लोइमेन्ट चाहिँ एमएसएमई सेक्टरले दुनियाँमा दिएको छ. 90% अनि हामी जति प्रोस्पेरिटीको कुरा गर्दैछौँ, नेपालको एकदम सही प्रधानमन्त्रीजीको एउटा कुरा चाहिँ मैले माने, यो खालि हामीले जिडिपीको कुरा गरेर पर क्यापिटल इन्कम कुरा गरेर कुरा हुँदैन. नेपालको प्रोस्पेरिटी भन्ने जब त लोएस्ट लेभल अफ नेपाली क्यान अर्न अ बेसिक इन्कम त त्यति बेला हामी प्रोस्पेरस नेपाल भन्नु सक्छौँ भनेर, त्यो हाम्रो सबैको दायित्व पनि हो. जतिजना बसिया छ त्यो हो. त्यसको बेस्ट अपर्च्युनिटी चाहिँ यो एमएसएमई सेक्टरलाई बढाउने, त्यसको इको सिस्टमलाई धेरै केही गर्नु पर्दैन. त्यो लोकल लेभलमा अलिकति स्ट्राटेजी बनाएर कुन सेक्टरमा फोकस गर्ने, हरेक लोकालिटीले सबै सेक्टरमा फोकस गर्ने नहेरोस्, एउटा दुईवटा तिनवटा सेक्टर छानोस्, त्यसको लागि अलिकति रणनीति बनाइदियो भने आई थिङ्क हाम्रो इकोनोमी पनि ग्रो हुन्छ एन्ड वी विल विन अन अल द सेक्टर्स दैट वी आर टकिङ अबाउट. अनुजीसँग फेरि आउँछु. यो वास्तवमै हो पनि, त्यो एउटा आत्मवचन पनि छ, समस्या नै आविष्कारकी जननी हुन्. विशाल अर्गनाइजेसनको चेयरमेन डाक्टर राजेन्द्र केसीलाई पनि उद्यमशीलताका लागि भएका समस्या र चुनौती प्रारम्भ त्यसैबाटै छ. यो एन्टरप्रेनर भन्न, यो एन्टरप्रेनर र इको सिस्टम दुइटै चिजलाई जोडेर हाम्रो यो टपिक छ. एन्टरप्रेनर भन्नाले यो समिटको सबभन्दा महत्त्वपूर्ण कुरो के हो भने, यो धेरै इन्भेस्ट गरेर, ठुलो लगानी गरेर, धेरै ठुलो मासलाई रोजगार दिएर, यो खालको कन्सेप्ट एन्टरप्रेनर होइन. हाम्रो कन्सेप्ट के हो भने, एन्टरप्रेनरको कन्सेप्ट के हो भने, कुनै पनि बिजनेसमा, कुनै पनि काममा रिस्क बेयर गर्ने सक्ने क्यापसिटी बिल्डअप गर्ने, जहाँ अरू नर्मल मान्छेहरूले त्यो चाहिँ च्यालेन्ज देखाएको छ, जहाँ नर्मल मान्छेहरूले त्यसको रिस्क देखाएको छ, जहाँ नर्मल मान्छेहरूले त्यसको फ्युचर देखाएको छैन, त्यस्तो ठाउँलाई रिस्क फ्री जोन र त्यस्तो ठाउँलाई प्रफिट बनाउनु एन्टरप्रेनरको धर्म हो. र दोस्रो इको सिस्टम, हामी आफै इको सिस्टममा छौँ, हामी पनि इको सिस्टममा छौँ, यहीँ बस्दाखेरि पनि इको सिस्टममा छौँ, र हाम्रो शरीर आफैमा इको सिस्टम छ. त्यसले गर्दा यो एक आपसमा परिपूरक छ. म भन्छु गभर्मेन्ट आफैमा एउटा पोलिसी बनाउने, गाइडलाइन दिने, ल एन्ड अर्डर गर्ने र मोनिटरिङ एन्ड सुपरभिजन गर्ने बढी हो. गभर्मेन्टले राम्रो सिस्टम दिनु पऱ्यो, राम्रो गभर्नेन्स सिस्टम दिनु पऱ्यो, र पिपुललाई र पब्लिक इन्टरप्राइजेस र प्राइभेट सेक्टरलाई टोटली काम गर्ने वातावरण तयार गरिदिनु पऱ्यो. यसपछि यो देश आफै समृद्धि हुन्छ. यति तिनवटा चिज हो. र अब मैले यो देशको के देखिरहेको छु भने, म नेगेटिभ धेरै बोल्न चाहन्न, तर क्रिटिकल्ली चाहिँ बोल्नु पऱ्यो. गभर्मेन्ट आफै काम गरिरहनु भएको छ,
पब्लिकले भन्दा प्राइभेटले सेक्टरले भन्दा गभर्मेन्ट आफै काम गरिरहनु भएको छ। अहिले हाम्रो प्रदेश मन्त्रीहरूले पनि भनिसक्नु भयो केन्द्रले सबै कुरो लिइरहेछ, डिसेन्ट्रलाइज सिस्टम छैन भनेर। त्यस्तै डिसेन्ट्रलाइज सिस्टम हामीले हेर्दै गयौँ भने नेपालको हरेक सेक्टरहरूमा छैन। अहिले तपाईँको कुनै पनि सेक्टरलाई राम्ररी केलाएर मसिनोसँग केलाएर उद्योग हेर्नुहोस्, कुनै पनि हेल्थ हेर्नुहोस्, एडुकेसन हेर्नुहोस्, हरेक सेक्टरमा हामीले त्यस्तो देखाएको छैनौँ। र अपर्च्युनिटी कुरा त म संसारको लगभग 30-32 कन्ट्री घुम्दाखेरि यो देश जस्तो राम्रो देश संसारमा कुनै पनि देश भेटिनँ, जहाँ 12 घन्टा दिन 12 घन्टा रात माइल्ड वेदर, न चिसो न तातो, एकदम राम्रो वेदर। यो वेदरकै कारणले नै हामी अत्यन्तै भाग्यमान छौँ। त्यसले गर्दा यो देशमा लट अफ अप्सरै अप्सर छ, संसारमा काहीँ नभएको कुराहरू हिमाल पहाड तराई यही देशमा छ, राम्रो हावापानी छ। र यो देशमा टुरिज्म अरू देशको भन्दा धेरै फरक छ, हाइड्रोको कुरो यही देशमा छ, एग्रिकल्चर हब्स हरेक अपर्च्युनिटीका कुराहरू यही देशमा छ। र अब हाम्रो च्यालेन्जेस के हो भन्दा हामी देखिरहेछौँ हरेक समयमा करप्सन भइरहेछ, डेटामा बोलिरहेछ, एकदम महत्त्वपूर्ण स्थानमा बस्ने व्यक्तित्वहरू जेल गइरहेछ। र हामीले चाहिँ इन्स्टिट्युसनहरू खोल्न सकिरहेको छैनौँ। अहिले आजकै डेटमा हेर्ने हो भने मैले इको सिस्टमकै कुरो गर्दैछु, आजकै डेटमा हेर्दा हामीले ब्याङ्क खोल्न सक्दैनौँ, कोअपरेटिभ खोल्न सक्दैनौँ, स्कुल खोल्न सक्दैनौँ, कलेज खोल्न सक्दैनौँ, र कुनै त्यस्ता नयाँ सेक्टरहरू हामीले खोल्न सक्दैनौँ। अब हामी गभर्मेन्ट कहाँ छौँ, यो सोसाइटी कहाँ छौँ त? र कुनै बेला राम्रो चिज खोल्नको लागि राम्रो एन्टरप्रेनरहरू आयो भनेदेखि त्यो खोल्न पाउने कि नपाउने, खोल्न दिने कि नदिने, त्यसको बाटोहरू खुल्ला गर्ने कि नगर्ने? त्यही भएर मैले के भन्दैछु भनेदेखि गभर्मेन्ट आफूले काम गर्ने बढी होइन, गभर्मेन्ट भनेको दिशा निर्देश गर्ने व्यक्ति हो अथवा इन्स्टिट्युसन हो जसले रोड म्याप दियोस्, रोड म्यापमा काम गरोस्। यो कुरो चाहिँ हाम्रो ठुलो यो देशकै लागि च्यालेन्ज छ। हामी लगभग 60 लाख युवाहरू बाहिर छ, जब युवाहरू 20-40 वर्षका युवाहरू बाहिर छ भनेदेखि ती युवाहरू बुढो भएर काम गर्न नसक्ने भएर शिथिल भएर यो देशमा आउँदाखेरि के होला भनेदेखि हामी 3 करोड नेपालीलाई रोजगार दिन नसक्ने, हामी इन्टरप्रेनरकै कुरा गरिरहेछौँ, इको सिस्टमका कुराहरू गरिरहेछौँ भनेदेखि यो ठुलो समस्या सानो छ, एकदम हामी सानो देश छौँ, थोरै पपुलेसन छ, तर यो चिजलाई ले म्यानेज गर्न सकेका छैनौँ। यो कसको दायित्व हो त भन्दा यो पहिलो दायित्व सरकारकै हो, सरकारले किनभने राम्रोसँग रोड म्याप गर्न सकेका छैन, किनभने हामीले देखिरहेछौँ सरकार जहिले पनि पालै पालो गरेर इको सिस्टममै सरकार चलिरहेछ। हरेकचोटि अब प्रधानमन्त्रीको इको सिस्टम छ, मन्त्रीहरूको इको सिस्टम छ, सांसदहरूको इको सिस्टम त नहोला, आफै जितेर आउनुहुन्छ, तर अपर हाउसमा त इको सिस्टम नै छ भनेदेखि हामीले काम गर्दाखेरि मैले के भन्छु भनेदेखि पब्लिक प्राइभेट र गभर्मेन्ट प्यारलली भएर जानुपर्छ, यदि नगयो भनेदेखि देश विकास हुन सक्दैन। र हरेक युथहरू अहिले हामीले एकाडेमिक सेक्टरमा हेर्दाखेरि पनि युथहरू केवल सर्टिफिकेट लिएर आफ्नो सर्टिफिकेट भजाउँदै हिँडेका छन्, जब पा छैन। हामीले युथलाई पनि इम्प्लोइमेन्टको लागि यदि चेन्ज गर्ने हो भने आजका युनिभर्सिटीहरूले अब करिकुलम चेन्ज गर्नु पर्यो, यही साइन्स यही म्याथ यही इङ्ग्लिस र यही खालको चाहिँ डक्टर इन्जिनियर वकिल उत्पादन गरेर अब यो देशको लागि काम लाग्दैन, किनभने हामी आज संसारमा धेरै कोर्स करिकुलमहरू डेभलप भइसके, ती कोर्स र करिकुलमहरू त्यही पढ्नको लागि आज 40 लाख अथवा 50 लाख युथहरू आउट अफ नेपाल गइरहेका छन् भने आज हामी 100 वर्षसम्म त्यही करिकुलम राखेर अगाडि बढ्ने, अनि खै एन्टरप्रेनर केही कुरो गर्नुपर्दाखेरि हामीसँग त्यही खालको करिकुलम कहाँ छ? हामीसँग कोअपरेटिभ सम्बन्धीको एडुकेसनको करिकुलम कहाँ छ? हामीसँग हाइड्रो सम्बन्धीको करिकुलम कहाँ छ? हामीसँग टुरिज्मको करिकुलम कहाँ छ? हामीसँग इको सिस्टमको करिकुलम कहाँ छ? हरेक खालको करिकुलम यो देशमा लगाउनु पर्यो। र हामीले यो देशको हावापानी निड बेस र रिसोर्स बेसको आधारले करिकुलम डेभलप गर्नु पर्यो।
उद्योग दर्ता गर्न सामान्यतया अरू देशमा कति लाग्छ र यहाँ कति लाग्छ? अघि डाक्टर पोखरेलको रिपोर्टले पनि देखाउँदै थियो, रुवान्डा जस्तो देश कुन पोजिसनमा छ र हामी कहाँ छौँ? हामी सबै कुरा भएरै केही नभएका हौँ कि? किनभने सबै कुरा ठिक छ, सबै राम्रो छ, प्रकृति संस्कृति त्यही भएर ढुक्क यो नखाई कोही पनि मर्दैन भनेर पनि जागरण नचले हो कि? गगनजीबाट म प्रबसाउँछु। अघि अनुजीले भन्नुभएको जस्तो स्थापित उद्योगी व्यवसायीका आफ्ना सहजता अनुकूलता पनि छन्, अप्ठ्यारा पनि होलान्। मेरो फोकस पनि यो माइक्रो स्मल मिडियम स्केल इन्टरप्राइजेसकै सन्दर्भमा हो। केही दिन अगाडि एउटा गाउँपालिकामा एउटा कार्यक्रम थियो, मन्त्रीजी प्रमुख अतिथि हुनुहुन्थ्यो, वृद्ध भत्ता दिन्छु भन्नुभएको थियो, दिनुभएन। मन्त्रीजीले आफ्नो उत्तर फर्काउने बेलामा भन्नुभयो, मेरो सरकारले भनेको जति कुरा पुऱ्याएरै छोड्छु यो पटकको बजेटमा भनेर। कार्यक्रम थियो, गाउँबाट कतार गएका मानिसहरूले कमाएको पैसाबाट गाउँमा एउटा यो ओल्ड एज होम बनाउनका निम्ति पैसा पठाउने कार्यक्रम थियो। यो एउटा कार्यक्रमले हाम्रो सिङ्गो देशको अहिलेको अवस्था व्यक्त गर्छ भन्ने मलाई लाग्छ। म अघि यहाँ सन्दर्भ निस्क्यो, राजनीतिक दलहरूका बिचमा सहमति होस् तपाईँहरू कहिले पनि नभन्नुहोस्। राजनीतिक दलहरूका बिचमा झगडा हुन्छ, हुनुपर्छ, जुन दिन सहमति हो त्यो दिन गयो भन्ठान्नुहोस्। राजनीतिक दलभित्र झगडा हुन्छ, मतभेद हुन्छ, त्यसैले त हामी फरक फरक पार्टीमा छौँ। त्यो मतभेद झगडा के गर्नका निम्ति हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। होइन, मैले जस्तो भनौँ, मेरो सरकारको पालोमा म अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउने कुरामा वा जनशक्तिलाई मोर प्रोडक्टिभ बनाउने कुरामा, रोजगारी सृजना गर्ने कुरामा, नेपालमा लगानी भित्राउने कुरामा, नेपालमा भएको लगानी परिचालन गर्ने कुरामा म यहाँ पुर्याउँछु, तिमीले पुर्याउन सकेनौ, म तिमीभन्दा राम्रो गर्छु, गर्थेँ भन्ने कुरा नेपालको राजनीतिक परिवेश त्यतातिर के लिएर कसरी जाने एकमत छोटकरीमा भन्छु। नेपालमा गएको वर्षमा त्यही पैसा हुँदै गर्दा बाटो किन बनेन? कुन कुन कारण कानुनको कारणले गर्दा समस्या भएको होला? हाम्रो कार्यशैली के समस्या भएको होला? सानसानो कुराहरू फिक्स भयो भने रिजल्ट आफै आउँछ। हामी कि एकैचोटि म बाटो यति किलोमिटर बनाइन्छु भनेर भन्छौँ कि एकैचोटि ठेकेदारलाई च्याप्पो समातेर बेलुका हतगाडी ल्याएर लगेर थुनिदिन्छौँ? हामी त्यो हामी त्यो इन्स्टिट्युसन्सहरूमा इको सिस्टम भनेको त त्यहाँभित्र समस्या के छ भनेर हामीहरू हेर्दैनौँ। यहाँनिर एउटा समस्या लाग्छ मलाई। र मेरो अर्को तेस्रो कुरा भनेको चाहिँ सामाजिक परिवेश बदल्ने कुरामा चाहिँ अघि पनि थोरै कुरा आयो, जुन दिनसम्म नेपाली समाजमा मुनाफा कमाउनु भनेको अपराध हो, पाप हो भन्ने कुरा गहिरोसँग स्थापित हुन्छ र समाजको नायकहरू भनेको मुनाफासँग अलग भएको मानिसहरू चाहिँ समाजका नायकहरू हुन्। मुनाफा कमाउने मानिसहरू भनेको त्यसको प्रतिबिम्ब भनेको यो चाहिँ खलनायक हो भन्ने कुरा रहन्छ, यसलाई भत्काउँदैनौँ, समस्या रहन्छ। र मेरो अन्तिम कुरा भनेको, मलाई क्षमा गर्नुहोला, म यो म आजभोलि कहीँ पनि गएर यो नेपाल यत्रो हावा कुरा गर्ने, जुन कक्षा कोठामा गए पनि प्रत्येकले के भनिदियो, नेपाल जलस्रोतको दोस्रो ठुलो धनी देश भनिदिएको हुन्छ, न दोस्रो न तेस्रो न चौथो न पाँचौँ के पनि भएन, हावामा भनिदिएको हुन्छ। नेपाल गौतम बुद्धको देश, गौतम बुद्ध निवेदनतिर जन्मिनुभएको नेपालमा, हामी पो गौतम बुद्धको देशमा जन्मिएको हो, गौतम बुद्ध जन्मिएको ठाउँ नेपालमा छ, हामी गौरव लाग्छ। अनि हामी एकदम राम्रो हावापानी भएको, हामी संसार नेपाल हेर्न आउने चाहने भएको, म चाहिँ यो गीत कविताबाट बाहिर निस्कौँ भनेर भन्छु। नेपालको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको नेपालको डेमोग्राफीको स्ट्रेन्थ हो, नेपालको पपुलेसनको स्ट्रेन्थ हो। हाम्रो मिडियन एज जम्मा 23 वर्ष छ अहिले, र हामीसँग जम्मा 17-18 वर्ष मात्रै छ, जम्मा 17-18 वर्ष नेपाललाई बुढ्यौली लाग्छ, र त्यसको 2054 नेपाल बुढो हुन्छ, र नेपाल बुढो हुँदै गर्दा जवान नेपालले कमाएन भने बुढो नेपाल कङ्गाल हुन्छ। हामीसँग जम्मा 17-18 वर्षको विन्डो छ, 17-18 वर्षको यो विन्डोभित्र यो सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको हाम्रो पपुलेसनको स्ट्रेन्थ हो, यो यङ मान्छे हो जुन सधैँ रहँदैन। नेपाल जापान होइन कि हामी बुढो भएपछि बाहिरबाट मान्छे ल्याएर हामी नेपाली ल्याएर काम गर्न लगाएको जस्तो जापानिज नेपालमा ल्याउन सक्दैनौँ। सो वाट इज द प्लान? हामी हाम्रो त्यो यङ मान्छेहरूलाई बाहिर पठाएर त्यसको रेमिटेन्सबाट हाम्रो कन्जम्सनको प्याटर्न ठिक छ भनेर त्यसबाट आएको राजस्वबाट हाम्रो इकोनोमी चलाएर त्यसबाट म यति ज्येष्ठ नागरिकको भत्ता दिन्छु भन्ने प्रतिस्पर्धामा राजनीतिक दलहरू आएर, म यहाँ मात्र होइन, यहाँ धेरै पोजिटिभ कुरा आयो चाहिँ फर्किम मि, मैले नेगेटिभ कुनै उसमा लगेर एन्ड गर्न खोजेको होइन, तर तल गएर हेरौँ त स्थानीय सरकारभित्र भएर कति राम्रो कामहरू भएका छन्। यो कसै एक एउटा व्यक्तिको गल्ती होइन, यो त हामी वी आर टकिङ अबाउट इको सिस्टम। हामीहरू गाउँमा त्यसैले मैले भने हाम्रो राजनीतिक सोच, हाम्रो यी सबै कुराहरूमा के त्यो सेन्स अफ अर्जेन्सी हामीलाई हुनु पऱ्यो। म नेपालको सन्दर्भमा त्यो सेन्स अफ अर्जेन्सी कि हामीसँग जम्मा 17-18-20 वर्ष छ, र हाम्रो अपर्च्युनिटी भनेको हाम्रो कम्पिटेटिभ एज भनेको पपुलेसन हो। यत्रो धेरै पपुलेसन भएको अहिलेको जुन हाम्रो कम्पिटेटिभ एज हामीले पाएको छ, यसको उपयोग गर्ने कुराहरूको सन्दर्भमा कहाँ कहाँ हाम्रो हर्डल्सहरू छ, बटलनेकहरू कहाँ छ, म प्रधानमन्त्रीलाई यो मञ्चबाट पनि फेरि अपिल गर्छु, प्रधानमन्त्रीले सानसानो कुरा, सरकारले धेरै कुराहरू गर्नु पर्दैन, म एकदम आई फुल्ली एग्री, तर गर्नुपर्ने सानसानो कामहरू, सानसानो कुराहरू, त्यो कुराहरूले बेसिक्सलाई फिक्स गरिदिने काम गरिदियो भने म आई ट्रुली बिलिभ कि अहिले भएको भन्दा धेरै नयाँ ठाउँमा पुग्ने हामीका त्यो परिवेश अवसर छ, त्यतातिर लाग्नुपर्छ भन्ने लाग्छ। धन्यवाद। म अलिकति घोचिलो
अलिकति घोचिलो र प्रश्नकर्ताले प्रश्न गर्दा ताली आउने खालको प्रश्न गर्नु पर्यो एउटा. अघि पनि डाक्टर गोविन्द पोखरेलले पनि भन्नुभएको थियो, हामी चाहिँ कन्स्ट्रक्टिभ उद्यमशीलताको वातावरण बनाउने कुरामा चाहिँ अगाडि बढ्दैनौँ. अरू अरू विषयमा यो शिक्षा स्वास्थ्य सम्बन्धी विधेयक चाहिँ तपाईँको त्यसरी पास भयो भनेर भनिरहँदा, त्यसो भए प्रतिपक्षले पनि नि त प्रतिपक्षले पनि अमुक अमुक नेताका नाममा हस्पिटलको नाम नभएसम्म म संसद अवरुद्ध जारी राख्छु भन्नुको साटो अथवा त्यसलाई गरे हुन्छ. उद्यमशीलताको वातावरण यहाँ यहाँ अड्किया छ र यसमा यो यो कानुन नल्याएसम्म अथवा ल्याउने वातावरण नभएसम्म चाहिँ म संसद अवरुद्ध गर्छु भनेर त्यताबाट दादा चाहिँ के भयो? तपाईँलाई पनि मेरो प्रति प्रश्न छ. तपाईँले आजसम्म प्रतिपक्षले अस्पतालको बारेमा यो कुरा भन्ने समाचार भन्ने वा त्यो कार्यक्रम गर्ने बाहेक, म पनि त्यही ठाउँको सांसद हो नि, तपाईँले मलाई आजसम्म सरकारले ल्याएको विधेयकमा तिमीले यही तपाईँले भनेको उद्यमशीलताको वातावरण बनाउने कुराको सन्दर्भमा कहाँ कहाँ तैँले अप्ठ्यारो देखिस्, कुन कुन अप्ठ्यारो हल गर्न तैँले के सुझाव दिन्छन् बोलाएर सोध्नु भएको छ? सोध्नु भएको छ तपाईँ एक्ज्याक्टली आई एग्री. तर सुन न, मेरो कुरा मलाई क्षमा गर्नुहोला, होइन नहीं होइन मेरो कुरा म यो यसो भनेर एकदम म नेपालमा गएको एक वर्षभित्रमा सरकारले प्रतिपक्ष सबैले हामीले अवसर खेर फाल्यौँ भन्ने कुराबाट सुरु गर्छ यो छलफल. हामीले खेर फाल्यौँ, हामीले महत्त्वपूर्ण एक वर्ष खेर फाल्यौँ. हाम्रो पनि हाम्रो प्रश्न म त्यसलाई डिफेन्डै गर्दिनँ. यो भयो भनेर खालि मैले केसँग मात्र भनेको भने हामी सबैजना नै मैले म यो भनेर सरकार प्रतिपक्ष मात्र मैले सबैको कुरा गर्दैछु. हामी सबै एउटा एक वर्ष जानु भनेको म भन्दैछु बुढ्यौली लाग्न लाग्यो. मेरो उमेर एक वर्ष गयो, म अहिले 42 वर्ष भएँ, मेरो एक वर्ष गयो, म अब ठिक 60 वर्ष पुग्दै गर्दा नेपाल पनि बुढो हुन्छ. त्यो एक वर्ष गएको कुराको चिन्ता पिर हामी सबैलाई यो पार्टी आफ्नो ठाउँमा छ, त्यो चिन्ता पिरले तपाईँलाई मलाई सबैलाई ग्रसित बनायो भनेदेखि भने बल्ल म चाहिँ नेपालको राजनीतिक विमर्श अहिले भएको ठाउँमा नयाँ ठाउँमा कसरी लिएर जाने भन्ने कोणबाट विषय राखेको हो. म तपाईँको कुरासँग सहमत छु, त्यो विषयमा हामीले आफ्नो ठाउँबाट सुकिरहेका छौँ. तर मैले खालि यति मात्र भन्न खोजेको कि चुक्ने कुरा मबाट मात्र भएको, चुक्ने कुरा तपाईँबाट पनि भएको छ, हामी सबैबाट भएको छ. खालि प्रश्न के मात्रै हो भने समाज जस्तो छ हाम्रा सम्पूर्ण इकाइहरू त्यस्तै हुन्छन्, तर ती इकाइभन्दा केही उन्नत, केही सुन्दर र केही मार्गनिर्देशन गर्न सक्ने राजनीतिज्ञ हामीले पठाएका छौँ कि अथवा त्यसबाट बढी अपेक्षा गरौँ कि? त्यसैले त सबै नीतिहरूको राजनीति भने हो नि त. मैसी अब यसको चेयर गरिरहँदा अन्तिममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले पनि भन्नु होला, दुई तिहाई भनेको सङ्ख्या मात्रै दुई तिहाई होइन होला नि त. दुई तिहाईको शक्तिको अर्थ के हो भन्दा जुनसुकै कुराका अवरोधहरू छिमोल्न सकियोस्. संविधानै संशोधन गर्ने ल्याकत राख्छ, कानुनहरू त चुड्कीको भरमा गरिदिन सक्छ. जे जे कारणले विकास भएन ती कुरा गर्न पो तपाईँहरूलाई दुई तिहाई दिएको त. अब त्यो कुरातिर चाहिँ नगर्ने अनि दुई तिहाई छ भनेर त अर्थ भएन नि. त्यो दुई तिहाईको सकारात्मक र रचनात्मक प्रयोग चाहिँ खोइ त. अहिले दुई तिहाईको चाहिँ आलोचकहरूले दम्भ र समालोचकहरूले तपाईँको टाइपको प्रश्न गर्ने गर्छन्. यो दुई तिहाई भनेको त्योभन्दा ठुलो समस्या शासन प्रसङ्ग ल्याइहाल्नुभयो. तपाईँहरू भित्रै फेरि बेला नको बेला भेनेजु बेला भन्ने प्रसङ्ग छ यो इन्टरप्रेनरसिपको विषयमा. त्यो विषय किन दुई तिहाईभित्र भनेको विशेष गरेर व्यवस्थापिका र शासनका स्वरूपमा कानुन ऐन निर्माण गर्ने तहमा दुई तिहाईको प्रति त देखिनुपर्ने हो. त्यो कुरा अहिले सरकारले स्पष्ट ढङ्गले देखाएको छ. तर म कहाँ चाहिँ जोड्न चाहन्छु भने आज हाम्रो समाजको चेतना कहाँ छ, आज हाम्रो मनोविज्ञान कहाँ छ, त्यहाँबाट हामीले सुरु गर्नुपर्छ. त्यसलाई दुई तिहाईले भन्दा पनि हामी सबैको सामूहिक पहलकदमीले मात्रै चेन्ज गर्न सक्छौँ. जस्तो म उदाहरण दिन्छु, स्कुल चाहियो अथवा चाहिँ नि हाम्रो प्रशासन कार्यालय खोल्नु पऱ्यो, प्रहरी कार्यालय खोल्नु पऱ्यो, जग्गा चाहियो भन्ने हुन्छ. तर उद्योग खोल्न पऱ्यो मलाई जग्गा चाहियो भनेर कसैले भन्दैन. परिषदका हाम्रो चाहिँ के अरे नगरसभाहरूका मिटिङहरू हुन्छन् अथवा चाहिँ प्रदेश सभा अथवा हामी व्यवस्थापिका सदनमा पनि छलफल गर्छौँ. तर त्यहाँ हामीलाई यति करोडको बाटो चाहियो, हामीलाई खानेपानी चाहियो, हामीलाई ढल चाहियो, यो तिनवटा कुरा सबभन्दा बढी माग हुने गर्छ. तर हामीलाई औद्योगिक क्षेत्र चाहियो, हामी उद्योगमा कहाँ लगानी गर्न चाहन्छौँ भन्ने स्थिति अहिले पनि छैन. पढे लेखेका युवाहरूले आफ्नो खेतीपातीलाई कसरी व्यवसाय गर्ने अथवा परम्परादेखिको बुवा आमाले गरिरहेको पेसालाई कसरी सम्बोधन गर्ने भन्नेतिर छैन. ऊ चाहिँ अस्ट्रेलियाको किसानले चाहिँ 27 किलोको फर्सी फलायो भनेर फेसबुकमा सेयर गरेर बसिरहेछ. बुवा आमा खेतमा काम गरिरहेछन्, छोराछोरी बेरोजगार छन्,
अनि किन छोराछोरी घरै भन्यो भने काम गर्ने ठाउँ पाइएन भन्नुहुन्छ, बुवा आमा कि त तपाईँहरू आफै खेतमा भन्यो भने खोइ काम गर्ने मान्छे पाइएन हुन्छ, बाउ आमाले मान्छे पाउँदैन, छोराछोरीले ठाउँ पाउँदैन। यो कुराको मनोविज्ञान जुन समाजमा छ त्यसलाई तोड्नुपर्छ। जस्तो मिडियाकै कुरा पनि म भनौँ, नेपालको मिडिया पनि आज प्रसङ्ग आइहाल्यो, तपाईँले जे प्रश्न उठायो बेना कोबेला भेनेजुएला भन्नेलाई यत्रो हाइलाइट गरियो, तर आज यो सिएनआईको कार्यक्रम कतिको हाइलाइट हुन्छ त भरेको टेलिभिजनका कार्यक्रमहरूबाट, त्यो हेरौँ हामीले। आज हाम्रो मिडियाको ध्यान कता छ? चिकित्सा शिक्षा विधेयकलाई यत्रो हाइलाइट गरियो, अस्ति हामीले विशेष आर्थिक क्षेत्रसित सम्बन्धित विधेयक पास गऱ्यौँ, माननीय गगनजीले पनि त्यो विषयमा बोल्नुभयो, मैले पनि बोलेँ, यो विषयहरू कतिको हाइलाइट भयो त? मलाई लाग्छ यो विषय हाइलाइट भएन। कुन विषय हाइलाइट भयो भन्दा प्रहरीको व्यवस्थापन गर्न बनेको विधेयकको कुरा चाहिँ हिजो खुब हाइलाइट भयो। के भनेर हाइलाइट भयो भने गृहमन्त्रीको विरुद्ध फलानु सत्तापक्षकै सांसदहरूले विरोध गरे भन्ने ढङ्गले हाइलाइट भयो भनेपछि आजको मिडियाको मनोविज्ञान पनि के छ भन्दा समाजलाई एकताबद्ध बनाउने र समाजलाई समृद्धिको दिशामा लैजाने कुरामा सपोर्टिभ होइन कि समाजलाई विखण्डन गरिदिने र यो राजनीतिक दलहरूप्रति वितृष्णा पैदा गरिदिने ढङ्गले अगाडि बढेको छ। र म आज एउटा साझा निष्कर्षमा जानको लागि म के अनुरोध गर्न चाहन्छु भने हामी सबै नमिले सुख छैन, दुई तिहाई छ भनेर मैले मेरो पार्टीप्रति गौरव गर्नुको पनि कुनै अर्थ छैन, पाँच वर्ष प्रतिपक्षमा बस्नु पऱ्यो भनेर कङ्ग्रेसले कुन्ठा पोख्नुको पनि कुनै अर्थ छैन, र तपाईँ हामी सबै मिलेर आज म उपेन्द्रजी र हाम्रो अनुजीले जुन कुरा राख्नुभयो म एकदम एप्रिसिएट गर्छु, उहाँहरूको त्यो कुरालाई सम्मान गर्छु, र हामी सबै मिलेर यो मुलुकलाई औद्योगिक मैत्री वातावरण बनाऊ, ऐन कानुन कहाँ कहाँ समस्या छ त्यहाँसँगै लडौँ, तपाईँहरूलाई सम्मान चाहिएको छ, सम्मान दिने कुरामा सरकारलाई पछि पार्नु हुँदैन। हिजो उद्योग दिवस मनाउने कुरा र विशेष गरेर तिनवटा क्षेत्रमा कच्चा पदार्थ स्वदेशी प्रयोग गर्ने उद्योगपतिहरू, व्यापक मात्रामा रोजगारी उत्पादन गर्ने उद्योगपतिहरू र विशेष गरेर निर्यातलाई प्रवर्धन गर्ने र आयातलाई प्रोत्साहन गर्ने उद्योगपतिहरूलाई सम्मान गर्नुपर्छ भनेर इन्डस्ट्रियल इम्पोर्टेन्ट पर्सन, आज एउटा उद्योगपति सिंहदरबारभित्र छिर्दा उसलाई छिर्नको लागि त्यहाँ धेरैचोटि रोकिन्छ, आज एउटा उद्योगपति भिआइपी प्रयोग गर्न पाउँदैन एयरपोर्टमा, त्यसो भएको हुनाले यो विषयमा उहाँलाई उचित सम्मान दिनुपर्छ र राज्यका कहाँ कहाँ समस्या छन् त्यहाँ लड्नुपर्छ, यो लड्ने कुरा हामी सबैले मिलेर गर्ने हो। दुई तिहाई आएको छ उसले लड्दैला भनेर हामीले भन्यौँ भने चाहिँ यो दुई तिहाईले केही हुनेवाला छैन, यो दुई तिहाईले समाजको मनोविज्ञान चेन्ज गर्दैन, दुई तिहाईले ऐन कानुन र सिस्टमलाई परिवर्तन गर्ने कुरामा यसलाई सदुपयोग गरौँ, चाहे सत्तापछि चाहे प्रतिपक्ष हामी सबै मिलेर गरौँ, मैले यिनै कुरा राख्न चाहन्छु। खालि प्रश्न, अब यो प्रश्न उत्तर दोहोरी खेल्न आएन, मैले त्यसको उत्तर पनि दिन्न, किनभने म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ, र तपाईँले यही सिएनआईकै विषयको कार्यक्रम पनि तपाईँले प्रसारण गर्नुभयो र त्यो युट्युबमा राख्नु भने त्यो बढी चल्छ कि फेरि अर्को चल्छ, त्यसको फेरि दोष दस दर्शकतिर जाला, त्यसैले यो हामी जस्तो समाजमा छौँ त्यस्तै हो, त्यसैले सुधार गर्नुपर्छ भनेर आज यो बहसमा छौँ। शेखरजी, अब यो उद्यमशीलताका समस्याका थुप्रै उत्खनन पनि भए, समाधानका बाटा पहिलिँदै पनि छन्, बुदागत रूपमा अब यो चाहिँ भइदियो भने अझै उत्तम हुन्छ। हामी देशमै प्रबन्धन गर्ने हो भने तपाईँले एकचोटि यो पोलिटिकल यो त्यो विल पनि हुनुपर्छ कि प्राइसेस विल गो अप बाई 10-15%, होइन? म एउटा चिनीको उदाहरण दिन चाहन्छु र दुईवटा सिमेन्टको उदाहरण दिन चाहन्छु। चिनीको कुरा गर्ने हो भने चिनी यति सेन्सिटिभ छ जसमा राजनीति धेरै बढी हुन्छ, र चिनी स्वदेशी उद्योगले उत्पादन गर्ने हो भने चिनी महँगो छ, आज इम्पोर्ट गऱ्यौँ भने सस्तो छ, तर त्यो पोलिटिकल विल हामीमा छ कि हामी बाहिरको इम्पोर्टलाई रोकेर स्वदेशी उद्योगलाई प्रवर्धन गरेर हामी चिनी नेपालमा उत्पादन गरेर बढी महँगो कन्ज्युमरको लागि महँगो भए पनि हामी त्यसलाई त्यसलाई चाहिँ उत्पादन गर्न दिने, त्यसलाई चाहिँ हामी प्रवर्धन गर्ने, यो पोलिटिकल विल छ कि छैन? किनभने त्यो उद्योग आयो भने लाखौँ मान्छेले रोजगारी पनि पाउँछन्, किसानहरू पनि समृद्ध हुन्छन् र एउटा पुरा इको सिस्टम डेभलप हुन्छ, तर द्याट इज एट अ कस्ट। मैले त्यही भन्न खोजिरहेको छु, आज सिमेन्टको कुरा गरौँ, सिमेन्टमा हामी सेल्फ सफिसियन्ट भइसकेका छौँ, तर इन्डियासँग कम्पेयर गर्ने भने हाम्रो सिमेन्टको प्राइसेस 70% बढी होला। त्यसको मतलब यो होइन कि नेपालमा उद्योगहरूले धेरै कमाइरहेका छन्, त्यसको मतलब यो कि हाम्रो कस्ट धेरै बढी छ, त्यो कस्ट हामीले घटाउने हो भने रेभेन्यू घट्छ। आज तपाईँले उद्योगलाई प्रवर्धन गर्ने भने अर्को एउटा कुरा के हुन्छ भने रेभेन्यू घट्छ, भनेपछि एउटा फाइन लाइन हिँड्नुपर्ने छ। त्यसैले मैले भने समृद्धिको बाटो त्यति सजिलो छैन, उद्योग प्रवर्धन गर्दाखेरि ठुलो पोलिटिकल विल चाहिन्छ, नत्र भए उद्योग प्रबन्धन गर्न सकिँदैन। र अहिले नेपालको स्थिति के छ भने जसरी हामीले कुरा गरिरहेको छौँ, ठुला उद्योग र इस्ट्याब्लिस्ड हाउसेसहरूले सायद आफूलाई इस्ट्याब्लिस गर्न सकेका छन् र ग्रोथ पनि गरिरहेका छन्, तर साँच्ची नै समृद्धि लिएर आउने हो भने स्मल एन्ड मिडियम एन्टरप्राइजेसलाई एन्करेज गर्न सक्नुपर्छ, र स्मल एन्ड मिडियम एन्टरप्राइजेसलाई सहयोग गर्नको लागि सरकारले एउटा पोलिटिकल विल देखाउनुपर्छ,
अरू समस्याहरू पनि छन् होला विभिन्न कालखण्डमा उद्योगमा विभिन्न समस्या जस्तै अघि पनि कुरा भयो पोलिटिकल अनस्टेबिलिटी एउटा जसले गर्दाखेरि श्रम सम्बन्ध बिग्रेको एउटा स्थिति थियो त्यसपछि ऊर्जाको समस्याहरू थिए विभिन्न समस्याहरू थियो त्यो समस्याहरू समाधानतिर पनि गइसकेका छन् धेरै समस्याहरू समाधान पनि भइसकेको छ तर मैले भन्न खोजेको साँच्चै नै हामी देशमा उद्योग प्रवर्धन गर्ने हो भने त्यसको लागि पोलिटिकल विल सबैभन्दा ठुलो आवश्यकता छ जस्तो लाग्छ धन्यवाद शेखरजीले भने जस्तै मिडियम एन्ड स्मल इन्टरप्राइजेसलाई म्याक्सिमम द म्याक्सिमम हामीले जति समस्याका कुरा गरेको छौँ हामी यहाँ त जति उद्योगपतिहरू यहाँ बसिरहेका छौँ सबको उद्योगहरू दिन दुगुना र चौगुना बढेकै छ तर पनि समस्या हामीले कुरा गरिरहेको छौँ सब हामी जति ठुल्ठुला उद्योगीहरू छौँ सबले व्यापार चाहिँ बढाएकै छौँ तर पनि समस्याको कुरा गर्छौँ तर सानोको समस्याहरूको कुरा गरिदिने जुन उद्यमशीलताको कुरा गरेको छौँ हाम्रो एउटा सौभाग्य के हो भने नेपालमा कोही पनि बिजनेसम्यान छैन जम्मै इन्टरप्रेनर छ फरक के हो भने बिजनेसम्यान चाहिँ सिल्भर स्पुन लिएर जन्मिनुपर्छ हामी सिल्भर स्पुन आफै बनायौँ फरक त्यो छ त्यसकारण हामीले भयो भने पनि तपाईँहरूको छोराछोरी हुन्छ हो उनीहरू बिजनेसम्यान हुन्छ त्यसकारण हामीलाई डर के छ भनेदेखि उनीहरूले हाम्रो बाटोमा हिँड्ला कि नहिँड्ला देश चाहिँ हाम्रै जीवनमा समृद्ध बनाउनुपर्छ र म एउटा दुईवटा सल्लाह फेरि समय आउला नआउला एउटा सरकारले के सल्लाह दिन चाहन्छु भने कि सरकारले व्यापार गर्नु हुँदैनन् सरकारले व्यापारको वातावरण बनाइदिनुपर्छ एक व्यवसायीले पैसा कमाउनुपर्छ तर कमाएको पैसाबाट केही सामाजिक कार्यमा खर्च गर्नुपर्छ तपाईँले सामाजिक कार्यमा खर्च नगर्ने अनि समाजले तपाईँलाई इज्जत दिनुपर्ने त्यो हुँदैन उधारो इज्जत हुँदैनन् त्यसकारण हामी व्यवसायीहरूले पनि केही कमाएको केही अंश चाहिँ सामाजिक कार्यहरूमा चाहिँ खर्च गरिदिनुपर्छ यो दुईवटा कुरा गऱ्यो भनेदेखि समृद्धिका आदि इत्यादि व्यवसायका कुराहरू गर्दै गरौँला र सङ्ख्यात्मक रूपमा हामीले सिएनआईले यो जुन कार्यक्रम गरे म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि स्मल एन्ड मिडियम इन्टरप्राइजेसलाई म्याक्सिममभन्दा म्याक्सिमम् चाहिँ ध्यान दियो भनेदेखि यो देशमा धनी र गरिबको खाल्टो पनि कम हुन्छ यो करप्सन आदि इत्यादिको भाँडो पनि बन्द हुन्छ र हामी सुखी र समृद्ध नेपाल पनि हुन्छौँ तर यो हाम्रै जमाना जीवनमा गर्नुपर्छ साथीहरू वास्तवमा जुन हाम्रो गगनजीले भन्नुभयो 18 वर्ष त्यो बुढो होला बुढो भएको जापानहरू पनि बुढो भइसक्यो तर पनि विकास गरिरहेको छ तर विकास गरिसकेकोले गरिरहेको छ त्यसकारण हाम्रै जीवनमा नेपाललाई समृद्ध र सुखी नेपाल चाहिँ बनाउनुपर्छ त्यो सङ्कल्प त्यो जिम्मेवारी तपाईँ हामी सबैको छ विरोध गरौँ जे गरौँ दुःखी हौँ झगडा गरौँ तर देश बनाउनमा चाहिँ एक हौँ मोहन चन्द्र बखरेल म चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्चको डाइरेक्टर पनि हो र आज यस ठुलो कार्यक्रममा इन्टरप्रेनरसिप समिटमा आउन पाउँदा आफूलाई धेरै गौरवान्वित महसुस गरेको छु र आफ्नो एकै कुराहरू राख्न पाउँदा पनि म यो आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु मेरो शब्द मैले धन्यवाद समयको पाबन्दीले गर्दा आफ्नो नाम कहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ को प्रति प्रश्न त्यति मात्रै राख्दिनु मेरो चाहिँ पोलिटिकल पार्टीहरूलाई पनि के छ भने कुनै पनि नियम नीति बनाउँदाखेरि सबैभन्दा तल्लो लेभललाई सोचेर नियम नीति बनाउनुहोस् जस्तै कुनै पनि रोडहरू बनाउँदाखेरि सबैभन्दा पहिला फुटपाथलाई ध्यान दिन्छ र फुटपाथमा गाडी चलाउन पाइँदैन तर गाडी चलाएको ठाउँमा हिँड्न चाहिँ पाइन्छ तर ऊ एक्सिडेन्ट भएर मर्नु बाँच्नु उसको कुरा हो तर किनभने फुटपाथलाई हेरेर बल्ल रोड बन्ने गर्ने हुन्छ त्यो नीति नियम चाहिँ के हुन्छ तल्लो लेभललाई बनाएर बनाउनुपर्छ अर्को कुरा चाहिँ उहाँहरूले एकदम के गर्नुहुन्छ भने अब यो इन्टरप्रेनर्स थप्नु पऱ्यो बढाउनु पऱ्यो भन्नुहुन्छ जस्तै कुनै कुराहरूमा अनुदान दिनुहुन्छ अनुदान दिएपछि जस्तै हामीले टमाटर कुनै बेलामा 100 रुपियाँ किलो पनि खान्छौँ र कुनै बेला 10 रुपियाँ किलो पनि हुन्छ तर टमाटर हुन्छ के हुन्छ भने अनुदान दिइसकेपछि त्यसलाई भन्सारमा कम रोक्नु पऱ्यो भन्सारबाट आइसकेपछि 5 रुपियाँ किलो आउँछ नेपालको 15 रुपियाँ किलो हुन्छ र के हुन्छ त्यहाँ भन्दा 5 रुपियाँ किलो खान्छन् क्वालिटी सलिटी अब त्यो अब रासायनिक मल हालेको त्यो कुराहरू मतलब हुँदैन मेन कुरोको अनुदान दिइसकेपछि त्यसलाई आउने ठाउँबाट कन्ट्रोल गऱ्यो भने नेपाली उद्यमशीलता आफै युज हुन्छ होला हामी 6 महिना 80 रुपियाँ किलो खानु पर्ला त्यसपछि त डिमान्ड बढेपछि प्रोडक्सन बढ्छ प्रोडक्सन बढेपछि त सबैले आफ्नो घरमा गमलामा अब करेसा बारीमा रोप्न थाल्छन् त्यसो भएपछि त एउटा टमाटर आउने पनि पैसा त बाहिर गएन नि त हुन्छ पोखरेलजी हस् धन्यवाद म रिता भण्डारी म सानो तथा मझौला उद्योगहरूको बारेमा प्रश्न यहाँ पोलिटिकल पार्टीलाई नै राख्न चाहन्छु अब यसलाई प्रोत्साहन गर्नुपर्छ यसलाई उठाएपछि मात्रै देश समृद्धि हुन्छ भन्ने कुरा चाहिँ आउँछ तर जब लेबरको पोलिसी बनाउँदाखेरि हामीले ठुलो उद्योगीहरू र सानो उद्योगीहरूको एउटै लेभलमा नराखिदिनुहोस् मिनिमम वेजेसहरू चाहिँ एउटै वेजेस समान ऊ नगरिदिनुहोस् हाम्रो धेरै साना उद्योगीहरूको
उद्योग बन्द हुन लाग्यो भन्दा चाहिँ त्यो कुरा चाहिँ सुन्निदा पनि सुन्नेन अनि कसरी बढ्छ त यो साना तथा मझौला उद्योगहरू हस त्यसैले टाइम दिएको मेरो नाम नवराज खतिवडा म नेपाल विकास अनुसन्धान प्रतिष्ठान पुलचोकमा कार्यरत छु सकेसम्म सूत्र वाक्य प्रयोग गर्ने कोसिस गर्छु नेपालको पानी जनताको लगानी यो अभियान सुरु भएको छ तर दुर्भाग्य विद्वान वक्ताहरूको अगाडि टेबलमा रहेको पानी र हामीले यहाँ फ्लोरमा खाए पिएको पानी पनि यो नेपालमा बनेको पानी होइन यहाँ लेबल हेर्नुहोला अब आज मेरो सानो हिसाबले के बतायो भने हामीले 20,000 पानी 20,000 बराबरको पैसा रुपियाँ विदेशमा पठाएका छौँ पानी पिएर अब मेरो भनाइ के भने नेपालको मूलको पानी नेपाली उद्यमीले त्यसमा चाहिँ नेपाली रुपियाँ भनेर लेबल लेखेको पानी यही सभामा हामीले अर्कोचोटि पिउनको लागि यो 400 हाम्रो श्रोताको पहल के हुनु पर्ला किनभने यहाँहरूले पहल गरेर भएन अहिलेसम्म म यतातिर जाँदिनँ हामीले चाहिँ के पहल गर्नु पर्ला त्यो यहाँहरूले बताइदिनु होला धन्यवाद नमस्कार मेरो नाम दिपेश कडरिया म नवलपुर उद्योग सङ्घबाट अहिले यहाँ प्रतिनिधित्व गर्दैछु ह्याप्पी एफएम र देवचुली अफसेट प्रेसमा म कार्यरत छु र मेरो प्रश्न दुईजना माननीयहरूसँग छ उद्योग मन्त्री पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू र गगन थापाज्यूसँग मेरो एउटा आजको ताते अनुभव म यो कार्यक्रममा सहभागी हुन आउँदै गर्दा मेरो एउटा टिमलाई मैले उद्योग दर्ता गर्नको लागि म कम्पनी कार्यालयमा आएँ तर विडम्बना मान्नुपर्छ कि त्यो कम्पनी कार्यालयभित्र हिजो एउटा लडाइँ परेछ कर्मचारीहरूको बिचमा र आज त्यो कम्पनी कार्यालय बन्द गरिएको छ कि अनिश्चित भनेर मलाई वकिल साहबले जानकारी गराउनुभयो मैले भन्न चाहन्छु उद्योग मन्त्री हुँदै गर्दाखेरिमा महेश बस्नेतज्यूले त्यो उद्योगको शाखाहरू देशको केही सेक्टरहरूमा पुर्याइदिनु भएको भए आज सायद मैले यो दुःख पाउने थिइनँ र गगन थापाले भन्दै गर्दाखेरिमा यो राजनीतिक पार्टीहरू र मा आबद्ध सबैको 1 उमेर त घट्यो तर म जस्तो युवा उद्यमी म जस्तो क्रियाशील युवाको आज एक दिन घटेको छ यो कसले बेहोर्छ यसको जवाबदेताको र सँगसँगै म एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यहाँ अग्रज उद्यमीहरू हुनुहुन्छ अनु सर र शेखर सर तपाईँहरूलाई हेरेर हामीले हाम्रो मार्गनिर्देशन तयार गरिराखेका छौँ तपाईँहरूबाट नै हामी महत्त्वपूर्ण उद्योगहरू परिवर्तन गर्नको लागि चाहन्छौँ र तपाईँहरूको साथ अमूल्य छ भने मैले विश्वास लिएको छु थ्याङ्क यू सो मच म यज्ञ प्रसाद सुवेदी चितवनबाट म चितवन जिल्लामा विगत 19 केरा खेती गरिरहेको छु म एउटा सानो किसान हो र हामीले खेती गरिरहेको चिजहरू हामीले नेपालमा लाई केरामा आत्मनिर्भर बनाउनु पर्दछ र हामीले यहीँको उत्पादनले यो देशलाई पुर्याउनु पर्छ भन्ने लक्ष्यका साथ हामीले यो काम अगाडि बढिरहेका छौँ हामी केरामा मात्रै होइन केराबाट बन्ने विभिन्न किसिमका परिकारहरूको पनि बनाइरहेका छौँ र अहिले त्यो बाहेक विभिन्न किसिमका उद्योगहरू सञ्चालन गर्न पर्यो भनेर हामीले सोचिराखेका छौँ र त्यसलाई हामीलाई सपोर्ट गर्नको लागि सम्बन्धित निकायहरूको सहयोगको आवश्यक छ अहिले मसँग यहाँ लिएर पनि आएको छु यो तपाईँले देख्नुहुन्छ यो केराबाट बनेको यो खेरा गइरहेको वस्तुबाट बनेको कपडा हो यो चिज प्रयोग गर्न पर्यो हामीले अरू मुलुकमा देख्यौँ हरेक फर्ममा जाँदाखेरि डेरीबाट गाई फर्ममा गयो भने डेरी उद्योग छ अरू अङ्गुर फर्ममा गयो भने वाइन उद्योग छ त्यस्ता किसिमका उद्योगहरूको स्थापना गराउनको लागि नेपाल सरकार र राजनीतिक दल र हामीभन्दा अग्रज उद्योगी उद्यमीहरूले हामीलाई के सपोर्ट गर्नुहुन्छ म यही प्रश्न गर्न चाहन्छु हस् धन्यवाद आरबी अधिकारी बोल्दैछु म अहिले उद्यमशीलतामै अध्ययन गरिरहेको छु र म शिक्षा क्षेत्रमा कार्यरत छु मेरो स्कुल कलेज प्राइभेट विशेष गरी यहाँ कुरा उठिरहेको छ असाध्यै राम्रो कुराहरू जस्तो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई चाहिँ हामीले अगाडि नबढाइकन चाहिँ समृद्धि असम्भव छ खुसी पनि लाग्यो तर अलिकति थोरै यसलाई चाहिँ हामीले टेक्निकल्ली 1, 2, 3 नम्बरमा के भयो भने चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ र त्यससँग स्पेसली अहिलेको युवा जो अहिले पढिरहेछ अथवा शिक्षामा उसले आफ्नो चाहिँ कर्म गरिरहेछ त्यो शिक्षालाई त्यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरूसँग जोड्नको लागि विशेष गरी बिजनेस रिलेटेड एजुकेसन्सहरूमा चाहिँ आबद्ध विद्यार्थीहरूलाई चाहिँ कसरी अगाडि बढाउँदाखेरि उनीहरू इम्पावर हुन सक्छन् र त्यो हामीले भनिरहेको स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू चाहिँ साँच्चीकै यथार्थ रूपमा चाहिँ अगाडि बढ्न सक्छ मेरो प्रश्न चाहिँ विशेष गरी उद्यमीज्यूहरू जुन शेखरजी लगायतले उपेन्द्र सर अनि त्यस्तै गरेर चाहिँ गगन दाईले र अनि त्यस्तै गरेर चाहिँ महेन्द्र
सरी दिल पनि दिनु भयो भने थैंक यू आतरी उठिराछु सबैको प्रतिनिधित्व भयो भन्ने ठानो साना तथा मझौला उद्योगलाई र मटेरियल चाहिने र बजार चाहिने त्यसको लागि चाहिँ कनेक्टिभिटी को लागि चाहिँ सरकारले केही पहल गर्दिनु पर्यो र त्यसको लागि केही न केही ह्यान्ड होल्डिङ गर्दिनु पर्यो जस्तो लाग्छ तेस्रो कुरा धेरै यस्ता ऐनहरु छन् जुन अहिले पनि साना मझौला उद्योगको को लागि त्यति फेभरेबल छैन अघि उहाँ दिदीले पनि भन्नुभयो जुन मिनिमम स्यालेरीको पनि कुरा छ हामी मिनिमम स्यालेरीको कुरा गर्छौँ तर प्रोडक्टिभिटीको कुरा गर्दैनौँ यो चाहिँ साना र मझौला उद्योगको लागि एकदमै ठुलो समस्याको रूपमा रहेको छ यस्ता ऐन कानुनहरू पनि परिवर्तन हुन जरुरी छ जुन यो स्मल मिडियम एन्टरप्राइजेसहरूको लागि चाहिँ फ्रेन्डली होस् यो तिनवटा मैले मुख्य कारण राखेँ कुनै पनि देशको स्ट्याटिक्स हेर्नु हो भने म्याक्सिमम 20% सरकारले 30% चाहिँ प्राइभेटले 50% इन्टरप्रेनरले भनेदेखि सेल्फ इम्प्लोइमेन्टले 50%को रोजगारी दिने भएको हुनाले हामी सबैले सेल्फ इम्प्लोइमेन्टलाई चाहिँ बढी जोड गर्नुपर्छ र यो समस्याहरू युरोप अमेरिकामा पनि हेर्नु हो भने कहिले त्यो गोलभेडा फालेको छ उनीहरूले पनि दुध चाहिँ बाहिर फालेको हुन्छ बेरोजगारीको समस्या अमेरिकामा पनि छ त्यो समस्याहरू हुँदाहुँदै पनि सरकारले बेरोजगारीको चाहिँ व्यवस्था गरिदिनुपर्छ तर रोजगारीको कुरा सरकार र प्राइभेट सेक्टरभन्दा पनि साथीहरूले आफूमा बढी विश्वास गर्नुहोस् र सेल्फ इम्प्लोइमेन्टमा अगाडि बढ्नुहोस् अनि मात्रै बेरोजगारीको समस्या समाधान हुन्छ यो सबै कुरा आफैले उत्पादन गर्ने उत्पादन गरेको सबै कुरा आफैले उपभोग गर्ने वा चाहिँ हाम्रो एज केमा छ हेर्ने हाम्रो तुलनात्मक लाभ केमा छ हेर्ने यो अर्को छुट्टै बहसतिर लिएर जान्छ त्यसैले अब त्यो अर्को सन्दर्भमा फेरि बहस गरौँला कतिपय कति कुराहरूलाई हामीले संरक्षण गर्ने त्यो प्रोटेक्सनको रेजिमभित्र के कुराहरू पर्ने के कुरा चाहेर पनि पार्न सकिन्छ के पार्न सकिन्न यसका फेरि हाम्रो अरू अर्को आयामतिर लिएर जान्छ छुट्टै छलफल गराउन मैले खालि यति मात्रै कि कानुन निर्माण गर्दै गर्दा हामी सांसदहरूलाई आज जुन छलफलको मलाई सबैभन्दा राम्रो लागेको चाहिँ कानुन निर्माण गर्दा हामीले बोल्न चाहिँ बोल्ने तर हामीले कानुन निर्माण गर्दै गर्दाखेरि नेपालमा शेखर गोल्छा वा उपेन्द्र महतो जस्तो स्थापित सफल उद्योगी व्यवसायीहरू पनि हुनुहुन्छ बट एट द सेम टाइम माइक्रो स्मल इन्टरप्राइजेसहरू पनि सँगसँगै छ कहिलेकाहीँ एउटैले हामी बनाउँदै गर्दाखेरि हाम्रो ध्यान किन हाम्रो अहिले भने जस्तै एक्सेस छलफल बाहिर समाचार माध्यम सञ्चार माध्यम सबैतिरबाट एकातिर राम्रोसँग कम्युनिकेसन भइरहेको एकातिरको राम्रोसँग नआइरहेको केही अप्ठ्यारो यस्तो भयो भनेर जुन कुरा भन्नुभएको छ त्यो अब विन्डोजहरू चाहिँ हामीले धेरै खोल्नुपर्छ होला हामी बढी इन्फर्म भयो भने हामीले चाहेको कुरा बढी गर्न सक्छौँ र मेरो अन्तिममा चाहिँ यो मैले शेखरजीले भन्नुभएको कुरा थुप्रै कुराहरू छ तर एक्सेस टु फाइनेन्स सबैभन्दा यो एमएसएमईजहरूलाई सबैभन्दा ठुलो कुरा हो यसपछिको सेसन छ जहाँ हामीहरू छलफल गर्दैछौँ कसरी हुन्छ भनेर तर म खालि यसपछिको सेसनलाई पनि जोडेर के राख्न खोजेको भने ग्रामीण र अर्बन बेस्ड टेक बेस्ड र नन टेक बेस्ड यसमा पनि फेरि ठुलो विभेद आइसक्यो कोही मान्छे ग्रामीण क्षेत्रमा उद्यमी बन्ने सोच राखेर आयो भने अहिले एभाइलेबल भएको फाइनेन्सको टुल्सहरूसम्म पुग्नै सक्दैन आउने त्यो कनेक्सनै छैन तर अलि अर्बन बेस छ टेक बेस छ भनेदेखि यो नेपालभित्र नेपाल बाहिर बिस्तारो उसले त्यो एउटा जोड्ने ठाउँहरू पाएको छ हामीलाई चाहिएको चाहिँ फेरि अर्बन बेस पनि हो तर हाम्रो त ठुलो रुरल बेस्ड जुन अन्टरप्रेनर्सहरू निस्कन कोसिस गरिरहेको छ उनीहरूलाई कसरी जोड्ने भन्ने कुरा यसलाई पनि एउटै बास्केटमा राखेर हेर्नु हुँदैन यसलाई पनि अलग राखेर हेऱ्यो भनेदेखि पनि हामी समस्याको समाधानतिर पुग्छौँ कि यति कुरा एउटा सेयर गर्न मन लाग्यो धन्यवाद हरेक मान्छे कोही पनि उद्यमी हुन सक्दैन तर हामीले बढी से बढी उद्यमी उद्योगपतिहरू उत्पादन गर्नुपट्टि लाग्नुपर्ने हुन्छ अनि यो एन्टरप्रेनर चाहिँ तिनवटा चिज कल्चर फाइनेन्सिङ र ह्युमन रिसोर्स यो कल्चर माइन्डसेट नगरेसम्म यो एसएमइज पनि हुन्न त्यस कारणले पहिला माइन्डसेट कल्चर चाहिँ अलिकति चेन्ज गरौँ अनि तिनीहरूलाई फाइनेन्सिङ र ह्युमन रिसोर्सको चाहिँ क्यापासिटी बिल्डअप गरौँ त्यति भएपछि एसएमइजहरूको मिनिमम रिक्वायरमेन्ट चाहिँ पुग्छ त्यतिखेरै अनलाइन सिस्टम कम्पनी कार्यालयमा सुरु भएको हो डिजिटल सिग्नेचर र अनलाइन पेमेन्ट सिस्टम चाहिँ हाम्रो ऐन कानुनका कारणले कार्यान्वयन गर्न सकेन र एकल बिन्दु सेवा जुन अहिले ऐनमा सम्बोधन हुँदैछ त्यो चाहिँ उद्योग विभाग कम्पनी रजिस्ट्रारका कार्यालय लगायत आएको र कम्पनी रजिस्ट्रारलाई हामीले त्यतिखेर संहिता नभएको हुनाले 5 विकास क्षेत्रमा लैजाने ढङ्गले अगाडि बढाएका थियौँ अहिले तपाईँको के प्राविधिक समस्या आएको त्यो बारेमा हामी छलफल गर्न सक्छौँ अर्को कुरा हाम्रा तरकारीहरू विदेशबाट आएका भन्दा सस्ता भएर फाल्नु पऱ्यो भन्ने कुरा आयो विशेष गरेर यो भन्सारमा आधारित हाम्रो अर्थतन्त्रलाई आय करमा आधारित अर्थतन्त्रको रूपमा विकास गर्नुपर्छ र भन्सार करलाई एकदम सही र व्यवहारिक ढङ्गले उपयोग गर्नुपर्छ एउटा सबभन्दा गम्भीर कुरा त मलाई के लाग्छ भने भन्सार छल्ने र भन्सारमा एकदम कम बिजुकीकरण गरेर
सामान ल्याउने र यहाँ बढी उत्पादन गरेर ठुलो भ्रष्टाचार र चलखेलहरू यहाँ छन्। यो कुरा रोक्नको लागि पनि हामीले अहिले भन्सार ऐन जुन सरकारले ल्याउँदैछ यसमा व्यापक छलफल गर्नुपर्छ। यो भन्सारमा आधारित हाम्रो अर्थतन्त्रलाई तोड्नुपर्छ। यो कुरा चाहिँ म पूर्ण रूपले तपाईँहरूसँग सहमत छु। र म सिएनआईलाई के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घ पनि यहाँ हुनुहुन्छ, साना तथा मझौला उद्योग सङ्घ पनि हुनुहुन्छ, तपाईँहरू अब प्रत्येक स्थानीय तहमा पुग्नु पऱ्यो। तपाईँहरू माथि कराएर मात्रै हुँदैन, जति तल तलसम्म तपाईँ कराउनुहुन्छ त्यति नै साना तथा मझौला उद्योगहरूकै समर्थनमा सरकारको नीति बन्छ, स्थानीय तहको नीति बन्छ, प्रदेश सरकारको नीति बन्छ। यहाँ मात्र गराएर यो बन्नेवाला छैन। त्यसो भएको हुनाले राजनीतिक दलले जति तल तल सङ्गठन लग्यो तपाईँहरू त्यति तल तल सङ्गठन लैजानुहोस्। सरकारले लगानीको लागि शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने व्यवस्था सुरु गरिसकेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिसकेको छ। सरकारी नीति र सहकारी अर्थतन्त्रका तिन खम्बा भनेर सहकारले पनि अर्थतन्त्रको एउटा मुख्य खम्बामा ल्याएको छ र युवा साथीहरूले सहकारी बनाएर कच्चा पदार्थको सङ्कलनदेखि लगानी प्रवर्धनदेखि लिएर त्यसको बजार व्यवस्थापनसम्मको समन्वय चाहिँ सहकारीको माध्यमबाट गर्न सकिन्छ। यसमा हामी सहकार्य गरौँ, यो एउटा महत्त्वपूर्ण बाटो हो। मैले यदि आफ्नो कुरा टुङ्गेँ अब यो सँगसँगै म यो कार्यक्रममा सहभागिताका लागि प्यानल डिस्कसनको सहभागिताका लागि सबैप्रति आभार व्यक्त गर्दैछु। बिबिचमा अलिअलि घच्चाघच्ची भयो, त्यसले ताली पनि बढ्छ र एटेन्सन बिहानदेखिको मोनोटोनस पनि हट्छ। र सहभागिताका लागि यहाँहरू सबैलाई धन्यवाद। र अन्त्यमा चेयरपर्सनलाई समय त भनिरहनु परेन, बढीमा 10 मिनटमा यसको समअप गरिदिन आग्रह गर्छु। धन्यवाद आजका प्यानलिस्ट पूर्व मन्त्री द्वे गगन थापा, महेश बस्नेत, उद्यमी व्यवसायी साथीहरू मञ्चमा रहनुभएका, राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष, पछिल्लो त भन्नु परेन नि त्यो भने पुग्छ होला, र सबै उद्यमी व्यवसायी साथीहरू, र आज एउटा शब्द प्रयोग गर्नुभएको छ कोपिला व्यवसायीहरू, बडिङ इन्टरप्रेनर, जसको रूपमा चाहिँ यहाँ धेरै मान्छेहरू सायद उपस्थित हुनुभएका होला, उहाँहरूलाई पनि म हार्दिक यो आजको जुन कार्यक्रम आयोजना गरेको सिएनआई एफएनसिसिआई पनि हो सिएनआई र आयोजक टिमलाई म धन्यवाद भन्न चाहन्छु। मैले कपाल अफ अब समय छोटो छ, म सबभन्दा पहिला त यो सिएनआईले यो थप प्रोभोकिङ हिसाबले विषयवस्तुहरूलाई केन्द्रित गर्ने गरी जुन यो छलफलको आयोजना गर्यो त्यसलाई म धन्यवाद भन्न चाहन्छु। र आग्रह के गर्न चाहन्छु भने हामी थटमै मात्रै चाहिँ माथि स्मोक जस्तो उडेर जाने भयो भने काम छैन, यसलाई व्यवहारमा कार्यान्वयनमा जानु पर्यो। मैले 2-3 कुरा के भन्न चाहन्छु भने पहिलो चाहिँ म आज एउटा के अरे जेम्स वाटले चाहिँ कसरी पत्ता लगाएछ भनेर मैले एउटा स्टोरी पढ्दै थिएँ। केटलीमा चाहिँ पानी उम्लिरहेको देखेपछि त्यसबाट उसले चाहिँ बाष्प इन्जिनको परिकल्पना गरे। यो आजको छलफल चाहिँ केटलीमा उम्लिरहेको पानी र व्यवसायी बन्नको लागि हामीलाई त्यो सहयोगी हुनसक्छ जसरी जेम्स वाटले सोचेको थिए, त्यस्तै ढङ्गले सोचेर यहाँबाट फर्किनुभयो भने यो कार्यक्रमको महत्त्व चाहिँ बढ्छ भन्ने मलाई लाग्छ व्यावहारिक हिसाबले। दोस्रो म यहाँहरू अघि विभिन्न उदाहरण दिने साथीहरूलाई भन्न चाहन्छु, ज्याकमा भन्ने अहिले चाइनाको सम्भवतः सबैभन्दा धनी अलिबाबाको मालिकले के भनेका रहेछन् भने यदि तिमी बाँदरको सामु केरा र पैसा फाल्दछौ भने बाँदरले पैसा टिप्दैन, केरा टिप्छ। किनकि त्यो बाँदरलाई के थाहा छैन भन्दा केरा चाहिँ त्यो धेरै केरा किन्न सक्ने पैसा त्यो छ भन्ने कुरा उसले त्यो पैसाको तागत बुझाएको छैन। त्यस कारण उसले पैसा होइन केरा टिप्छ। अब आजको यो कार्यक्रमले चाहिँ पैसा टिप्न सक्ने क्षमता बढाउन सकोस्, सबैमा त्यो एउटा चेतना चाहिँ बढाइदियोस्, त्यो म आग्रह गर्न चाहन्छु। अर्को उनले भने रहेछन् कि ज्याकमाले नै, म त्यो पनि उदाहरण दिन चाहन्छु, यदि तपाईँ कसैलाई चाहिँ बजारमा व्यवसाय र रोजगारी फालिदिनु भयो भने धेरैजसोले के टिप्छन् रे भन्दा रोजगारी टिप्छ, व्यवसाय टिप्दैन। तर त्यसलाई के थाहा छैन भन्दा व्यवसायमा धेरै पैसा छ, रोजगारीमा छैन भने धेरै कमले बुझ्छन्। र आज सायद रोजगारी खोज्न त यहाँ आउनुभएको होइन होला धेरैजसो, व्यवसाय कसरी गर्ने र इन्टरप्रेनरसिप कसरी भन्ने सिक्न आउनुभयो होला, र यहाँबाट फर्केर गएपछि जागिर खोज्ने ट्रेन्डतिर होइन कि व्यवसाय गरेर धनी हुने कुरा सिकेर जानुहोस्, यो पनि मेरो आग्रह छ। सायद यही भन्न पनि हामीले यहाँ जम्मा भएका होलौँ। अब अघि धेरै कुराहरू यहाँ चर्चा भएको छ,
किन समस्याहरू चाहिँ जहाँको तहीँ छन् किन गाँठो परेर बसेका छ? मैले देखेको कुरा के हो भने सबभन्दा पहिला हामीले आफैले आफैलाई चिनेनौँ, त्यस कारणले हामीले फड्को मार्न सकेका छैनौँ। त मेरो चाहिँ अहिलेको भनौँ न सरकारमा बस्दाको या बाहिर बस्दाको मेरो अन्डरस्ट्यान्डिङ के छ भने हामीले हामीलाई चिन्न सकेनौँ। अघि विभिन्न वक्ताले बोल्दा यहाँ प्यानलिस्टहरूले भन्नुभयो नेपाल धनी नै धनी छ, सबैमा धनी छ, किन गरिब भए त त्यसो भए जम्मैमा धनी मान्छे चाहिँ किन गरिब भए? त्यो धनी कसरी हुने भन्ने कुरा सिक्दै सिकेन नेपालीले, केमा रिसोर्स छ भन्ने पनि सिकेन, केमा सिक्यौँ हामी भने गाली गर्न सिक्यौँ। मैले धेरै ठाउँमा भन्ने गरेका छु नेपालीहरू सबैलाई डाक्टरको डिग्री दिएँ, यहाँ दुई तिनजना डाक्टर हुनुहुन्छ, केमा डाक्टर भन्दा जुलुसमा डाक्टर, सङ्गठनमा डाक्टर, जुलुसमा आन्दोलनमा डाक्टर, सबैलाई डाक्टर भन्दै हुन्छ, यहाँ आउने पनि सबैलाई डाक्टर भन्दै हुन्छ। तर अबको समय चाहिँ यसमा होइन, अबको समय चाहिँ मानिसहरूले देश परिवर्तन गर्ने कसरी भन्ने कुरामा केन्द्रित हुन सक्यो भने, अघि नै टाइम भ्यालुको कुरा गर्नुभयो, हाम्रै जुनीमा हाम्रै समयमा चाहिँ धनी बनाउनुपर्छ भन्ने जे कुरा गर्नुभएको छ, मैले यो माइन्डसेटको कुरा आयो नि, केही समय अगाडि म चाहिँ इजरायल गएको थिएँ एग्रोटेक मेला 2018 हेर्न भनेर, त्यो एउटा भेला नेपालीहरूको भेलामा गएको, नेपालीहरूको सङ्गठन चाहिँ 3000 नेपाली भाषामा 40 रहेछ, हुँदा हुँदा सङ्गठन विभाजित भएर चाहिँ निधारमा चाहिँ खरानीको टिको लाउने चाहिँ सत्य साईराम भनेको नि दुईवटा सङ्गठन भएछ, त्यहाँ पनि फुटेर। अनि राजदूतले के भन्दै हुनुहुन्थ्यो भने कहाँ जाउँ हजुर, एउटाले भन्छ म चाहिँ आधिकारिक भन्छ, अर्कोले म चाहिँ आधिकारिक भन्छ, यसमा जाउँ कि त्यसमा जाउँ, दुइटै टिका लाछन्। हाम्रो हालत अझ मैले के देखेँ भने विदेशमा जाने परदेशमा जाने मान्छेको त हालत के देखेँ भन्दा 50 गयो यहाँ 50 जे अवस्था थियो पोलिटिकल झगडा ऊ त्यही बोकेर बहदो रहेछ। 50 काङ्ग्रेस कम्युनिस्ट भन्दाखेरि पँधेरो चाहिँ धारो चाहिँ बन्द हुने बेला थियो, अहिले पनि उसको दिमाग अपडेटेड छैन, जबकि मैले त्यहाँ भने पनि भाषण गर्दा, जबकि अहिले चुनावमा जस्तो 70 म 74 चुनाव लड्दाखेरिमा उताबाट जुलुस एउटाको चाहिँ के भने घर दैलो गर्ने टोली आउँछ, यताबाट हामी गइरहेको हुन्छौँ, एक साथी हो आज हाम्रो यहाँ छ तपाईँहरूको उता रहेछ भनेर हात मिलाएर हिँड्छन्, पहिला पहित परैबाट झगडा हुन्छ कि भन्ने डर हुन्थ्यो, आज यहाँका मान्छे अपडेटेड भइसके, उहाँका उही झगडा गरेर बसिया छ। विदेशमा बस्नेहरूको हालत पनि मैले देखेको कि काङ्ग्रेसको हेरौँ कतिवटा गुट, एउटाले अर्कोलाई मजमै गरेर चाहिँ घोक्राएर झारिदियो 7 त्यसो भए यस्तो जुन खालको स्थिति छ यो चिजलाई बदल्ने काम अब गरौँ र माइन्डसेट परिवर्तन गर्नुपर्छ भन्ने जुन कुरा यहाँ धेरै पटक आयो, मैले माइन्डसेट चाहिँ हामीले चिनेनौँ भन्न खोजेको माने के भने हाम्रो आफ्नो माइन्डसेट सबभन्दा पहिला पोजिटिभली सुरु गरौँ। सरकारमा बस्नेले हाम्रा क्षमताहरू चिन्नु पऱ्यो, हाम्रा कमजोरीहरू चिन्नु पऱ्यो, हाम्रा अप्ठ्याराहरू चिन्नु पऱ्यो, हाम्रो देश के कारणले प्रगति भएन पहिलो त्यो आइडेन्टिफाई गरौँ, हाम्रो जियो पोलिटिकल प्रब्लम के छ। हिजो राजनीतिक परिवर्तन गर्दा छिमेकीको भूमिका वा जियो पोलिटिक्सको भूमिका छ भने देशको इकोनोमिक चेन्ज गर्नको लागि चाहिँ जियो पोलिटिकल भूमिका हुन्छ कि हुँदैन? जरुर होला। आज विश्वमा दुईवटा ठुला शक्ति राष्ट्रहरू झगडा गरिरहेछन्, नाम त व्यापार छ, झगडा त राजनीति हो नि। त्यसो भए हामीले हाम्रो देशको विकास गर्नको लागि के कठिनाइ छन् भन्ने कुरा हामीले बुझेनौँ। र मैले आफूले त बुझेको के भने जब म सरकारको अर्थमन्त्री भएँ मलाई के फिल भयो भने मैले जे पढेर आएँ त्यो गर्ने होइन रहेछ, यहाँ जुलुस गर्न आउने होइन रहेछ, जे गर्नु छ मैले पढाएको छैन, द अदर हाफ इज ब्ल्याङ्क। जुलुसमा मैले जाने त देशको इकोनोमी, देशको राज्य व्यवस्था, देशको सरकार, देशको चाहिँ मेसिनरी, कर्मचारी प्रशासन के हामीले भनेको परिवर्तन अनुकूल छैन, त्यसको माइन्डसेट पुरानै छ। त्यस हुनाले यो माइन्डसेट पुरानोलाई परिवर्तन गर्ने पहिलो, दोस्रो त्यसअनुसारका आवश्यक कानुनहरू बनाउने, कानुन पनि त्यतिकै पुराना छन् त्यसलाई परिवर्तित गर्ने, र अघि यहाँ उठ्यो केही कुरामा सरकारले विशेष निर्णय गरेर इकोनोमीलाई चाहिँ जम्प गर्नुपर्छ, खालि आफै हुन्छ भनेर पुग्दैन। जस्तो मैले साउथ कोरियामा देखेँ 61 पाक चुङ्गीले टेक ओभर गरेपछि उसले के गर्यो भन्दा पुरानो पैसालाई सबै खारेज गरिदियो र तिमीहरू सबै ब्याङ्कमा चाहिँ पैसा दाखिला गर्न आऊ, त्यसको सट्टा भर्न दिन्छु भनिदियो। त्यसपछि उसले केही सर्टेन उद्योगहरूलाई सोचेर 10 उद्योगलाई के गर्यो भने ब्याज चाहिँ 12% डिपोजिटरलाई दियो, ऋण लिनेलाई चाहिँ 6% दियो, 6% चाहिँ सरकारले आफै सब्सिडाइज गरिदियो र यी यतिवटा प्रोडक्टमा म आत्मनिर्भर हुन्छु भनेर सोच्यो र आज त्यहाँ आइपुग्यो कोरिया। त्यस हुनाले केही कुरामा चाहिँ
सरकारले प्रायोरिटी फिक्स गर्नुपर्छ। आफै व्यापारीले गर्छन् आफै व्यवसायीले गर्छन् भनेर छोड्ने होइन। जस्तो 1944 या सेकेन्ड वर्ल्ड वारदेखि 70s अमेरिकाको अर्थतन्त्रलाई त्यहाँको क्यापिटलिजमको गोल्डन एज भनिन्छ, जसले एसएमइजहरूलाई प्रमोटेड गर्यो। त्यसपछि ठुलातर्फ केन्द्रित भएर सानाहरू मजौलाहरू कमजोर भए। त्यहाँको इकोनोमिक पोलिसीको कारणले, ट्याक्स पोलिसीको कारणले हाम्रो देशमा पनि ब्याङ्क ब्याजदरका नीतिहरू र उनीहरूलाई दिने सब्सिडाइज गर्ने कुराहरूमा चाहिँ सरकारले सर्टेन कुरा गरेर खास गरी नयाँ इन्टरप्रेनरहरूलाई जो बडिङ इन्टरप्रेनर भनेको छ त्यसको लागि चाहिँ सेवा सहुलियत दिने व्यवस्था सरकारले घोषणा गर्नुपर्छ र त्यो पाउने सहज व्यवस्था पनि गर्नुपर्दछ। त्यो काम गर्ने बित्तिकै नयाँहरूलाई चाहिँ हामीले इन्करेज गर्न सक्छौँ सरकारका त्यस जस्तो व्यवसायीलाई पनि म भन्छु। अरू अरू देशमा के देखिन्छ भने व्यवसायीहरूले नयाँ कुनै व्यवसायले कुनै नयाँ आइडिया लिएर आयो भने उसले के भन्छ भन्दा ल म पैसा दिन्छु तिमी चाहिँ सुरु गर भन्छ। हाम्रो देशको व्यवसाय त्यस्तो खालको इनर्जेटिक अथवा आधुनिक सोचबाट छँदैछ। मैले एउटा उदाहरण दिने गर्छु कि मैले केही समय अगाडि दुईवटा घटना बडो केयरफुल्ली हेरेँ। बिल गेटको छोरीले एउटा केटासँग प्रेम गरिदिई रहेछन्, यो के अरे घोडचढी सिकाउने सामान्य मान्छे, उसले खर्च पनि गर्दैन। इन्डियाको अम्बानी 22औँबाट 8औँमा झरे, छोरीको बिहे गर्दा 25 करोडको चाहिँ ब्लाउज किन्छन्। यो साउथ एसियन या हाम्रा यहाँका व्यवसायीहरूको चिन्तन र वेस्टर्नहरूको चिन्तनमा चाहिँ जो सिम्प्लिसिटी छ, जहाँ समाजको लागि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चिन्तन छ, त्यो नभएको कारणले पनि हामी पछाडि परेका छौँ। त्यसो भए अबका व्यवसायीहरूले यो खालको चिन्तन पनि लिएर जानुपर्छ। समाज बदल्नको लागि, राज्य बदल्नको लागि हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने हिसाबले गयौँ भने मलाई लाग्छ आजको छलफलको सार्थकता हुन्छ। सम्भवतः यहाँ जम्मै व्यवसायीहरूले र अरू विद्वानहरूले बोल्नुभएको कुरा त्यसैमा लक्षित छन्। यहाँ उहाँहरू सबै उहाँहरूको विचारलाई म धन्यवाद भन्न चाहन्छु। आफआफ्नो हिसाबले उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो। टिकारामजीले यसलाई बडो मजासँग सहजता प्रदान गर्नुभयो। हाम्रो के अरे शिवानीजीले त्यसभन्दा अगाडि राम्रो उद्घोषण गरेर हामीलाई चाहिँ यो विषयमा केन्द्रित गर्न मद्दत गर्नुभयो। यहाँहरू सबैलाई र फेरि आयोजकलाई सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। यो सेसन पनि अन्त्य गर्छु। धन्यवाद। त्यस्तै हाम्रा विशिष्ट प्यानलिस्ट ज्यूहरू माननीय श्री महेश बस्नेत, पूर्व मन्त्री एवं सांसद, माननीय श्री गगन थापाज्यू, पूर्व मन्त्री एवं सांसद, सिएनआईका उपाध्यक्ष श्री अनुज अग्रवाल, नेपाल मेडिसिटी हस्पिटलका प्रबन्ध निर्देशक डाक्टर उपेन्द्र महतो, एफएनसीसीआईका वरिष्ठ उपाध्यक्ष श्री शेखर गोल्छाज्यू, डॉक्टर राजेन्द्र केसी, अध्यक्ष विशाल ऑर्गेनाइजेशन प्राइवेट लिमिटेड, र श्री टीकाराम यात्रीज्यू, पत्रकार, AP1 टेलिभिजन। पुनः एकपटक धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हामी हाम्रो विशिष्ट प्यानललाई। यहाँहरूको अत्यन्तै सकारात्मकतातर्फ उन्मुख तपाईँहरूको चिन्तन अनि अभिव्यक्तिको लागि र अत्यन्तै व्यस्तताका बावजुद पनि हामी माझ आए आफ्नो अभिव्यक्तिहरू, आफ्ना विचारहरू यहाँ राखिदिनु भएको भए धन्यवाद। हामी सबै धन्यवाद ज्ञापन गरौँ यस विशिष्ट प्यानललाई, किनकि हाम्रो यात्रा एउटै गन्तव्यतर्फ छ, महत्त्वपूर्ण आवश्यकतालाई। नेपालमा उद्यमशीलता विकास बारेको छलफल
संघीय नेपालमा लगानी र समृद्धिको अवसर युवा